राजेन्द्र लिङ्गदेनले कडा कडा कुरा चाहिँ गरेका छन्। विधानमा कहीँ केही छैन, खालि मुखले भाषण मात्र गरेर चुनावी नारा मात्र लगाएर हुन्छ। लिखितम हुनु पर्यो नि त पार्टीभित्र भनेर पनि कसैले लिखितम गर्नका लागि केन्द्रीय समितिको बैठकको आवश्यकता हो। निर्णय गराएर अब लागू गर्ने हो नि त। ज्ञानेन्द्र शाही राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले के प्राप्त गर्यो, ज्ञानेन्द्र शाहीले के प्राप्त गर्यो? केही प्राप्त गरेन। त्यही त तपाईको पार्टीमा त्यस्ता विज्ञ छन् त, तपाईले भनेको कुरामा मेरो सहमत। यही राष्ट्रिय प्रजातन्त्र पार्टीकै नेताहरू सरकार र अर्थमन्त्री भएको बेला देशका 44वटा तपाईको ठुला फ्याक्ट्रीहरू जो विश्वका मात्र होइन एसियाका नम्बर 1 फ्याक्ट्रीहरू बनाएको हो। पञ्चायती शासनको कुरा गर्नुभयो तपाईले। पञ्चायती शासनभित्र भएका मान्छेहरू आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा छन् नि। तपाईले चाहिँ कहिलेको कुरा र राणा शासनको कुरा गर्नुभयो के? अनि दरबार हत्याकाण्ड तपाईले गरे हो कि मैले गरे? अनि दरबार हत्याकाण्ड कसले गरे? प्रचण्डले गरे। कसले गरे त भन्नुस्? ती ठीक थिए न आजका ठीक छन्? सुन्नुस् है ज्ञानजी, अब नयाँ सिराबाट जानुपर्ने आवश्यक छ मुलुकलाई। हैन तपाईको यसो भने पृथ्वीकै उत्कृष्ट ठाउँ हो। हैन त्यसो भने तपाईको बुवा आमाले घर बनाएर तपाईलाई जन्माए, बाउ आमा ठीक थिएनन् भन्न पर्छ। को बुवा आमा? ह? तपाईको बुवा आमा बुवा आमा त? हैन हुँदैन ल्याएर बुवा आमा। हैन मैले तपाईहरु जस्ता युवाले पार्टीभित्र पुसअप गर्नु पर्दैन। हैन एउटा कुरा तपाईले पार्टीभित्र भिजन तपाईले के माओवादी हो भन्न ठान्नु भयो के हाम्रो पार्टी? म एउटा कुरा भन्छु, मैले विनाशको कुरा गरेको छैन है ज्ञान। हैन मैले बनाउने कुरा गरेको। तपाईले एउटा कुरा भन्नु। मैले भत्काउने हान्ने ठोक्ने कुरा गरेको छैन। बौद्धिक लडाई लड्नु पर्छ। राष्ट्रिय हैन देश बनाउने भिजन चाहिँ के हो? देश बनाउने विज्ञहरू को छन्? देश बनाउने कुन कुन सेक्टरका विज्ञहरू छन्? हामी कसरी गर्दै हुन्छ पार्टीभित्रको कुरा बताउनुस् न आज तपाईले। अनि यस्तो नि यो सुशासन पार्टी र राप्रपामा के फरक पाउनु? शासन कुन? हाम्रो रमेश खरेलको तपाईहरु एक हुने कुनै दिन कुरा भएको थियो नि रमेश खरेलसँग। भिजन चाहिँ ल्याउनुस्, यो भाषणले मात्र हुँदैन ज्ञानजी हैन। एउटा कुरा सुन्नुस्, नेपाली जनता वाक्क भइसक्यो। एउटा सुन्दा प्रचण्डजी भारत जानु भएको थियो नि, त्यसको लगतै पारित भयो यो त। प्रचण्डजीले घुँडा टेकेर मालिकका अगाडि पाउ परेर प्रभु हामीलाई सरकार टिकाइदेऊ। ज्ञानेन्द्र शाहीले चितवनबाट प्रचण्डको विरुद्धमा निर्वाचनमा लड्नुपर्छ भन्दैछन्। यसमा तपाईको विचार के छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिको बैठक भर्खरै मात्र सम्पन्न भएको छ र केन्द्रीय समितिको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ, हामीलाई तपाईहरु मत दिनुस्, ठाउँमा पुर्याउनुस्, यो प्रदेश सेतो हात्ती भयो, प्रदेश हामी खारेज गरिदिनेछौँ लगायतका विषय यहाँलाई थाहा नै छ के राष्ट्रिय प्रजातन्त्र पार्टी अब प्रदेश खारेजीको अभियानलाई सशक्त रूपमा अगाडि बढाउँछ? यो एकातिर एउटा यो प्रसङ्ग छ। साथसाथै अहिले भर्खरै मात्र नागरिकता सम्बन्धी विधेयक जसरी वर्तमान सरकारले पास गरेको छ यो विषयलाई लिएर पनि धेरै किसिमका मतभेदहरू आइरहेका छन्। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो नागरिकता सम्बन्धी विधेयकलाई कसरी हेर्छ, कसरी लिन्छ, यो आफैमा प्रश्न चिन्ह खडा भएको छ। र सँगसँगै अहिले पछिल्ला समयमा जो केही राम्रा स्वतन्त्र उम्मेदवार हुन्छु भनेर आफूलाई भावी उम्मेदवारको रूपमा जसरी घोषणा गर्दैछन् केही राम्रा व्यक्तिहरू, त्यस्तै गरी पछिल्ला समयमा केही नयाँ दलहरू दर्ता भएका छन्। इभन रवि लामिछानेले सभापतित्व लिएको, सभापति रहेका राष्ट्रिय स्वतन्त्र पार्टी पनि रहेको छ। र कतिपय भन्दैछन् कि राष्ट्रिय प्रजातन्त्र पार्टीको माहौल राम्रै थियो, कमल थापा पराजित भएपछि जसरी राजेन्द्र लिङ्गदेन नेतृत्वमा आउनुभयो, तर अहिलेका पछिल्ला स्वतन्त्र उम्मेदवार जसरी आइरहेका छन् र रवि लामिछाने लगायतका दलहरू जसरी नयाँ दलको रूपमा आएका छन्, यिनले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मत चाहिँ काट्न सक्छन्। त्यसको लागि चाहिँ अलिकता विचार गर्नुपर्ने स्थिति आयो, यो खालको अवस्था सृजना भयो भनेर पनि कतिपय राजनीतिका विज्ञहरूले यस्ता कुराहरू बताइरहेका छन्। र सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने बित्तिकै तपाईँ हामीले राम्रैसँग स्मरण छ, त्यहाँ अलिकता उमेर पाका भएका नेतृत्वहरू, धेरै खालका अनुभव लिएका नेतृत्वहरू, मन्त्रीले पड्काइसकेका नेतृत्वहरू, यस्ता व्यक्तिहरूको त्यहाँ विशेष गरी नेतृत्वको भिड छ। तर त्यहाँ यङ व्यक्तिहरू, युवाहरूको चाहिँ अभाव छ भन्दै गर्दा राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी आइसकेपछि ज्ञानेन्द्र शाहीको प्रवेश भयो। एकजना युवा समाजसेवी अभियन्ताको रूपमा आफूलाई चिनाउँदै अगाडि बढ्नुभएका ज्ञानेन्द्र शाही जब राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभयो प्रवक्ताको रूपमा, त्यस पश्चात अब के राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा नयाँ किसिमको त्यहाँको संरचनाहरू सुरु भएको हो
भन्ने खालका तरङ्ग पनि आए। आखिर के हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठकबाट के कस्ता कुराहरू पारित भए अथवा के कस्ता कुराहरू आए, राष्ट्रिय प्रजातन्त्र पार्टीले नागरिकता सम्बन्धी विधेयकलाई कसरी लिन्छ र अहिले युवाहरूको भूमिकालाई समग्र राष्ट्रिय प्रजातन्त्र पार्टीले कुन दृष्टिकोणबाट हेरिरहेको छ, समग्र विषय प्रसङ्ग जोडेर आज हामी कुराकानी गर्नेछौँ। र त्यसका लागि आजका हाम्रो अतिथि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र साई। उहाँलाई म स्वागत गर्न चाहन्छु। साईजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले केन्द्रीय कार्य समितिको बैठक भर्खरै मात्र सम्पन्न भएको छ र समाचारमा आएअनुसार स्वयं तपाईँहरूका अध्यक्षले प्रदेशलाई हामी खारेजी गर्छौँ भनेर सशक्त रूपमा अब हामी अगाडि बढ्छौँ भन्ने खालका लगायतका कुराहरू आएका छन्। तपाईँहरूको केन्द्रीय कार्य समितिको बैठकमा के भएर के एजेन्डालाई आगामी निर्वाचनमा तपाईँहरू बोल्डली अगाडि बढाउँदै हुनुहुन्छ? अहिलेको केन्द्रीय कार्य समितिको बैठक बस्यो। बैठक करिब 3 दिन बस्यो। 3 दिन पछाडि त्यो बैठकले छलफल गरेको पहिलो कुरा चाहिँ प्रदेशलाई खारेज गर्नुपर्छ, किनभने हामी प्रदेश पाल्न सक्दैनौँ। यो प्रदेश कुनै जात विशेषले होइन, कुनै धर्म विशेषले होइन, कुनै पहिचान विशेषले बनेको होइन। यो सिर्फ फ्रस्ट्रेट कार्यकर्ताहरूलाई अर्थात् तपाईँको अल्लमल्ल परेका कार्यकर्ताहरूलाई सेटलमेन्ट गर्नका लागि बनाइएको प्रदेशले आज हाम्रो देशको अर्थतन्त्र पुरै डुबाएको छ। संसारका कुनै पनि देश त्यतिखेर बलिया हुन्छन् जब ती देशहरूको अर्थतन्त्र बलियो हुन्छ। आज हाम्रो देशमा 16 खर्ब रुपैयाँ करिब यो पछिल्लो 6 वर्षमा प्रदेशमा गएको छ। त्यो प्रदेशमा 16 खर्ब गएर कहीँ विकास भइदिएको भए त स्वाभाविकै थियो। त्यो चाहिँ सिर्फ मुख्यमन्त्रीको तलब, गाडी अगाडि पछाडि, मन्त्रीको तलब, सांसदको तलब, अनि त्यो पटके ठेक्का जसको कुनै पनि काम छैन। त्यस्तो किसिमले गर्दाखेरि आज देश पुरै आर्थिक रूपमा कङ्गाल भयो। आर्थिक रूपमा कङ्गाल हुने यो प्रदेशलाई त्यो पालेर त्यसलाई राखेर आज त 16 खर्ब मात्र गयो। अबको 5 वर्षपछि फेरि 32 खर्ब जान्छ। यही हालत हेर्ने हो भने देशको बजेट छ 16 खर्ब, प्रदेशमा पैसै जान्छ 16 खर्ब, जुन बेफुर्सद खर्च छ। यस्तो किसिमको व्यवस्थाले यो देश मुलुक बन्दैन, मुलुक बनाउनै सकिँदैन। स्वयं भगवान् विष्णु अवतार भएर यो नेपालमा आउनुभयो र धरतीमा टेकेर यो किसिमको प्रदेशले चाहिँ म देश विकास गर्छौँ भन्नु भने उहाँले पनि गर्न सक्छ। प्रदेश खारेज गर्न त्यति एउटा छ त ज्ञानेन्द्रजी? सजिलो छ, एउटा कुरा। अर्को कुरा, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले अर्को कुरा के उठायो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, जनताबाट निर्वाचित प्रधानमन्त्री चाहियो। लोकतन्त्रको या गणतन्त्रको भन्नुहोस्, या अहिले नयाँ विचारको सबभन्दा उत्तम व्यवस्था भनेको जनताबाट नै निर्वाचित कुरा हो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। अर्को, हामीले पुनः समानुपातिक सहितको सदनको कुरा गरेका छौँ। सांसदहरू मन्त्री हुने होइन। प्रत्यक्ष रूपमा चाहिँ सांसदले निर्वाचनमा उठ्नु पर्दैन। सांसदहरू मन्त्री हुने होइन। सांसदहरू भनेको विधान, कानुन, नीति बनाउने कुरा हो। एकछिन, निर्वाचनमा चाहिँ प्रत्यक्ष रूपमा सहभागी हुन पाए, तर सांसद भएर गएपछि चाहिँ मन्त्री चाहिँ हुन पाएनन्। जस्तो सांसद भनेको कार्यपालिका हो, माफ गर्नु, सांसद भनेको व्यवस्थापिकाका मान्छे कार्यपालिकामा आउने होइन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले क्यापासिटीका आधारमा, जस्तै भोलि मानौँ ऊर्जा मन्त्री बन्नु छ भने ऊर्जा क्षेत्रको विज्ञलाई लिन पर्यो, बल्ल पो ऊर्जा क्षेत्र विकास हुन्छ। मन्त्री अर्को पद हो, सांसद अर्को पद हो, दुईटा अलग अलग पदहरू हुन्। सांसद भनेको नीति, नियम र कानुन र तर्जुमा बनाउने कुरा हो। मन्त्री भनेको एउटा के हो? कार्यपालिका हो। कार्यपालिका भनेको ऊ अफिसको स्टाफ जस्तै हो, एउटा प्राइभेट कम्पनी चलाए जस्तै हो। कुनै मन्त्रालयको मन्त्री बन्नु र कुनै एउटा प्राइभेट ब्याङ्कको तपाईँको सिइओ बन्नु एउटै हो, किनकि त्यो त डे टु डे काम गर्ने कुरा हो नि त। काम गर्ने कुरामा त्यो क्षेत्रमा उसको नलेज हुनुपर्छ, त्यो क्षेत्रमा उसको ज्ञान हुनुपर्छ। अब यहाँ के भयो, विज्ञान तथा प्रविधि मन्त्री बनाएको छ जो आफै विज्ञान सम्बन्धी केही पनि नलेज छैन। अब वातावरण मन्त्री बनाएको छ जसले वातावरण सम्बन्धी केही नलेज छैन। ठिक छ, भनेपछि तपाईँहरूको दोस्रो पोइन्ट, पहिलो आज यो देश अविकसित हुनुको कारण पनि त यो हो नि सञ्जीव। एक्ज्याक्टली, ठिक छ। भनेपछि तपाईँहरूको कार्य समितिबाट, केन्द्रीय कार्य समितिबाट 1 नम्बरमा प्रदेश खारेजी, 2 नम्बरमा चाहिँ सांसदहरूलाई चाहिँ सरकारमा सहभागी नगराउने, अरू के छन्? अर्को, हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरेको। डाइरेक्ट इलेक्टेड पिएम, डाइरेक्ट इलेक्टेड, सदनले चयन गर्ने होइन, जनताले हाल्ने। धर्मको बारेमा? धर्मको बारेमा बुद्ध, हिन्दू र किराँत सहितको, वैदिक सनातन सहितको यो देश चाहिन्छ।
तर यसको मतलब यो होइन कि अन्य कुनै धर्म मान्नेलाई हामीले विभेद गर्दैनौँ। त्यो केन्द्रीय कार्य समितिबाट पारितै भयो, पारितै भएर त्यो एजेन्डै भएर आयो। अब के विधानमा तपाईँको पार्टीको विधानमा त्यो उल्लेख पार्टीको हुन्छ? विधानमा त्यो पहिला अब विधानमा जस्तो धर्मको कुरामा पहिल्यै विधानमा छ। अब यो संसदको कुरा र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा चाहिँ अब हाम्रो आधिकारिक नै निर्णय भयो। त कतिपयले भन्छन् नि अहिले राजेन्द्र लिङ्गदेनले कडा कुरा चाहिँ गरेका छन्, विधानमा कहीँ केही छैन, खालि मुखले भाषणमा मात्र गरेर चुनावी नारा मात्र लगाएर हुन्छ, लिखितम हुनु पर्यो नि त पार्टीभित्र भनेर पनि कसैले लिखितम गर्नका लागि केन्द्रीय समितिको बैठकको आवश्यकता हो। कार्य सम्पादनले मात्र गरेर हुँदैन। म कार्य सम्पादन समितिको सदस्य पनि छु, हाम्रो हेडक्वार्टर भन्छौँ हामीले। तर यसलाई चाहिँ केन्द्रीय समितिको बैठकबाट निर्णय गराएर अब लागू गर्ने हो नि त। बैठकबाट निर्णय भयो, अब लागू हुन्छ। अब ज्ञानेन्द्रजी, तपाईँ एउटा युवा नेता, आजको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँ एउटा होनहार युवा नेता। राष्ट्रिय प्रजातन्त्र पार्टीले युवाहरूको लागि कहाँ के फोकस गरेको छ बताइदिनुहोस्। आज के बुझ्नुभयो तपाईँले पार्टी प्रवेश गरेपछि? होइन, जस्तै एउटा कुरो राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले केन्द्रीय समितिमा युवाहरूको जमात अत्याधिक ज्यादा बढेको छ, नम्बर 1। नम्बर 2, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष स्वयं युवा हुनुहुन्छ। कति वर्ष होला युवा मान्ने? यहाँ त 70-80 लाई युवा भनिदिन्छन् कि हाम्रो मुलुकमा ज्ञानेन्द्रजी। सहकर्मी मानव उदाहरणका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षको सहकर्मीहरू अन्य पार्टीमा जाने हो भने 4औं-5औं वरियतामा सम्म पुगेका छन्। अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले म प्रवक्ता र कार्य सम्पादन समितिको सदस्य होइन। अब यही हिसाबले भन्ने हो भनेपछि कार्य सम्पादन समिति भनेको हाम्रो सबभन्दा के हो, यो सबभन्दा हेडक्वार्टर हो, पार्टीको एउटा ब्याकबोन नै जस्तो हो। यसको सदस्य सम्भवतः यो पछिल्लो दशकमा सबभन्दा सानो उमेरको मान्छे हो। म अहिले 30 वर्षको भएँ। म यो पार्टीको प्रवक्ता पनि छु, कार्य सम्पादन समितिको सदस्य पनि छु, जो अन्य प्रवक्ता साथीहरू हुनुहुन्न त्यसमा। अब भनेपछि युवाहरूलाई चाहिँ ठाउँ प्रशस्त छ। त्यो त भिजन के त? युवाहरूको लागि प्लान के, योजना के हो भने वृद्धि विकासको लागि वृद्धि विकासका लागि युवाहरूलाई सबभन्दा पहिलो कुरा बुझ्न के आवश्यक छ भने संसारको कुनै पनि देश बनाउने पनि राजनीतिकले नै हो, बिगार्ने पनि राजनीतिकले नै हो। युवा भनेको सिर्फ तपाईँको उमेरले मात्र युवा भएर हुँदैन, उसको सोच पनि युवा हुनुपर्छ, उसको विचार पनि युवा हुनुपर्छ। जस्तै हामीले कस्तो किसिमको नेपाल बनायौँ भने पछाडि, अर्थात् कस्तो किसिमको हामीले व्यवस्था बनायौँ भनेपछि त्यो व्यवस्थामा साँच्चै यो देश विकासमा जान्छ त। जस्तै उदाहरणका लागि म यसमा जोड्दैछु, उदाहरणका लागि तपाईँको घर छ एउटा, घरमा तपाईँ के गर्नुहुन्छ भने आम्दानी तपाईँको 2 लाख रुपियाँ छ, खर्च तपाईँको 5 लाख रुपियाँ छ। अब 5 लाख रुपियाँ खर्च धानेर आम्दानी नबढाएर म यो घरलाई चाहिँ विश्वको उत्कृष्ट घर बनाउँछु, यो घरलाई पुरै विकसित बनाउँछु भने त्यो मान्छे त हावा गफ दिया हो नि त। हो त्यस्तै आज मेरो देशको इकोनोमी कति छ, युवाले बुझ्ने कुरा। आज मेरो देशको इकोनोमी कति छ? आज अघिल्लो आर्थिक वर्षमा हामीले झन्डै 11 खर्ब रुपियाँ कर उठायौँ। हाम्रो खर्च कति छ? 15 खर्ब छ। बाँकी 4 खर्ब रुपियाँ कहाँबाट ल्याउने? विदेशीसँग ऋण मागेर देश चलाउने। अब अहिले पनि कर तपाईँको उठ्छ भनेर 12 खर्ब इस्टिमेटेड गरेको छ 16 खर्ब बजेटमध्ये, होइन? 5 खर्ब रुपियाँ त करिब करिब विदेशसँग ऋण माग्ने भनेर बजेटमै छुट्याइएको छ। अनि हाम्रो खर्च मात्रै तपाईँको 14 खर्बभन्दा बढी छ। हरेक वर्ष हामी 4 देखि 5 खर्ब रुपियाँ हाम्रो ट्याक्सबाट उठ्दैन, हाम्रो आम्दानीबाट उठ्दैन। अनि ट्याक्स यति महँगो छ कि विश्वको सबभन्दा महँगो कर भएका देशहरू भनेको युरोप र अमेरिकामा हो। त्यहाँ किनभने सुविधा ज्यादा छ, त्यो भावनाले कर पनि ज्यादा लिन्छ। त्यहाँ कर कति प्रतिशत थाहा छ? 37% भन्दा बढी महँगो कर छैन त्यो देशमा। जहाँ शिक्षा फ्रीमा दिन्छन्, जहाँ स्वास्थ्य फ्रीमा दिन्छन्, जहाँ हरेक सरकारी कामकाजहरू तपाईँको टाइममा हुन्छ र घरमा आएर कामकाज गर्छन्। अफिसरहरू तपाईँको यहाँको जस्तो लाइन लाग्नु पर्दैन, त्यहाँ कर्मचारीहरू घरमा आएर सरकारी काम गर्छन्। त्यस्तो देशमा सबभन्दा महँगो कर भनेको 37% छ भने मेरो देशमा आज कति छ, या हाम्रो देशमा आज कर कति छ? 298% कर, यानि कि 300% त हाम्रो कर मात्रै छ। यत्रो चर्को कर असुल्दाखेरि पनि हामी खर्च धान्न सकेका छैनौँ। हामीले खर्च ज्यादा बढाएका छौँ। त्यो खर्च कुनै विकासका लागि होइन, त्यो खर्च कतै संरचना बनाउनका लागि होइन, त्यो खर्च कतै बाटो बनाउनका लागि होइन, त्यो खर्च कतै स्कुल हस्पिटल कलेज बनाउनका लागि होइन,
त्यो खर्च सिर्फ प्रदेश ल्याएर मुख्यमन्त्री बन्नका लागि, सांसद बन्नका लागि, स्वकीय सचिव बन्नका लागि अनि प्रदेशका मन्त्री, सांसद, कर्मचारी बन्नका लागि बेफुर्जल खर्च गरेका छौँ। यो खर्चलाई कटौती गर्नका लागि राजनीतिक सिद्धान्तका साथ युवा जनशक्ति अगाडि बढ्यो भने मात्र मुलुक परिवर्तन हुन्छ भनेर युवाहरूका लागि यो सबभन्दा ठुलो अहिले के हो अवसर हो। अर्को अवसर धेरै युवाहरूले भन्ने गर्छन् नि, राजनीतिक अलग पाटोको विषयवस्तु, काम गर्नु अलग पाटोको विषयवस्तु, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका अहिले के हो तीनवटा कुरा हो। आज मेरो देशमा रोजगारी के छ या हाम्रो देशमा आज रोजगारी के छ? कुनै पनि युवाहरू विदेश नगइकन आज परिवार पाल्न सक्ने अवस्था छैन। कि त हाम्रो देश विश्वको सबभन्दा गरिब देश आज हुनुको पछाडिको कारण हामीसँग स्रोत नभएर त्यो भइदिए भए तपाईँले पनि स्वीकार्नुपर्छ, मैले पनि स्वीकार्नुपर्छ, आम जनताले पनि यो कुरालाई स्वीकार्नुपर्छ। तर हाम्रो देश के छ? जलस्रोतमा विश्वको दोस्रो धनी देश, जडीबुटीमा विश्वको 1 नम्बर देश, वन जङ्गलका हिसाबले विश्वको सबभन्दा टप 10 भित्रै आउँछ, प्राकृतिक स्रोत र साधन र खानीका हिसाबले विश्वको सबभन्दा टप 5 भित्र आउने देश, अनि भौगोलिक बनावटले र तपाईँको वातावरणमा हेर्ने हो भने संसारमै नभएको वातावरण हाम्रो देशमा छ। जम्मा 16 किलोमिटर हामी तलमाथि गऱ्यौँ भने हाम्रो वातावरण तथा मौसम नै फरक पर्छ। आज बर्खामा हिमालमा हुने तरकारी तराईमा हुँदैन अनि हिमालको तरकारी तराईमा ल्याएर खान सकिन्छ। जम्मा 16-17 यो सबै स्टडी योजना बनाउँछ राष्ट्रिय प्रजातन्त्र पार्टी। यो योजनाका साथ हामीले गर्नु यसमा कहाँ कमजोरी भयो त? यो त मैले राम्रो तपाईको पार्टीले बनाउँछ यो योजना, यो बनाइरहेको छ। कमजोरी कहाँनिर भयो? जुन ठाउँमा हामीले मान्छे पुगेर जुन योजना बनाउनु पर्ने हो, योजना बनाउने ठाउँमा एक हिसाबले भन्ने हो भने त्यो क्षेत्र सम्बन्धी ज्ञानै नभएका मान्छेहरू पुगे। कसरी? त्यही त तपाईको पार्टीमा त्यस्ता विज्ञ छन् त? तपाईले भनेको कुरामा मेरो सहमत। हाम्रो पार्टीमा त्यसमा योजना बनाउने यस्तो यस्तो अवस्था छ, अब हामीलाई देशमा यसरी बनाउनु पर्छ भनेर देश बनाउने योजना बनाउने विज्ञहरू राखेको छ। हाम्रो पार्टीमा विज्ञ नभइदिया भए नेपालमा 44वटा संस्थानहरू जो बनाइयो, यही राष्ट्रिय प्रजातन्त्र पार्टीकै नेताहरू सरकार र अर्थमन्त्री भएको बेला देशका 44वटा तपाईँको ठुला फ्याक्ट्रीहरू जो विश्वका मात्र होइन एसियाका नम्बर 1 फ्याक्ट्रीहरू बनाएको हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको बाटो पनि त्यतिखेरका नेताहरूले बनाएका हुन्। त्रिभुवन विमानस्थल पनि पञ्चायती शासनको कुरा गर्नुभयो तपाईले। पञ्चायती शासनभित्र भएका मान्छेहरू आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा छन् नि। के पञ्चायती शासन बोल्न पाइँदैन थियो, काट्न पाइँदैन थियो? बोलेर के पाइयो त? अहिले हामी नाङ्गै हिँडिरहेको छौँ त। के पाइयो? कुवेतमा बोल्न पाइँदैन के अरे आज पनि? कुवेत विकसितै भएको छ। अनि अर्को कुरा, धेरै मान्छेलाई के भनाइ छ भने 44वटा संस्थान थिए हाम्रो देशमा। एकछिन सम्झिनुहोस् त, त्यो योजना त यिनै योजनाकारले बनाएका थिए नि। नेपाल गलैँचामा विश्वको नम्बर 1 थियो पश्मिनामा, याद छ नि हजुरलाई? हजुरलाई त थाहा होला। हामीले नेपालबाट गलैँचा निर्यात गर्थ्यौँ, पश्मिना निर्यात गर्थ्यौँ। अमेरिकनहरूले कपडा लगाउनका लागि नेपालीलाई कुर्न पर्थ्यो, भारतले चिनी खानका लागि नेपालको भर पर्नु पर्थ्यो, कोरियाले चामलमा भात खानका लागि नेपालको चामल कुर्नु पर्थ्यो। यस्तो देश होइन, ठिक छ। आज कस्तो भयो? हो, आजकालले राम्रो गरेका छ। त्यो योजना बनाउने मान्छे को थिए त? यही राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र हेर्नुहोस् है, नै थिए। त्यो बेला पनि गतिलो काम चाहिँ भएको होइन। अब यस्तो सानसानो कुरामा हामी बोलिनु हुँदैन। तपाईँले भने जस्तै होइन, गतिलो काम त यस्तो छ, किनभने एउटा मानसिकता नै के छ भने, एउटा मानसिकताको जबरजस्त विकास भएको छ नि त नेपालमा। नाङ्गै हिँड्न पाउनुपर्छ होइन, जसलाई जे मन लाग्यो त्यही गरेर गोद्दै हिँड्नुपर्छ। त्यो त पञ्चायती व्यवस्थामा थियो नि। होइन, त्यो त होइन, पञ्चायती व्यवस्थाको मैले कुरा गरिनँ। पञ्चायती व्यवस्था थियो भने आज पञ्चायतले बनाएको बाटोमा किन गुड्नुहुन्छ? त्यो त यस्तो हो नि ज्ञान। आज पञ्चायतले बनाएको हस्पिटलमा किन उपचार गर्नुहुन्छ? सुन्नुहोस् न, आज पञ्चायतमा रेल कसले ल्यायो? कसले ल्यायो? अङ्ग्रेजले ल्यायो। अनि अङ्ग्रेजलाई राख्छ त भारतले? अब अनि भारतले अङ्ग्रेजलाई राखिरहन्छ। अनि पञ्चायतका अङ्ग्रेजी हो? होइन, एउटा प्रश्न सोध्नुहोस् न। अनि बोल्नै नपाइने पनि हुन्छ त्यस्तो निरङ्कुश शासन छ त आजको दिनमा। विभेद थियो कि थिएन? राणाहरूमा ABC क्लास छुट्याएका थिए। एउटा कुरा सुन्नु, कतिजना चाहिँ तपाईहरुले श्रीमती बिहा गर्थे। तपाईँ हिस्ट्री पढ्नुहोस्। तपाईले चाहिँ कहिलेको कुरा र राणा शासनको कुरा गर्नुभयो के? अनि दरबार हत्याकाण्ड तपाईँले गरे हो कि मैले गरेँ? अनि दरबार हत्याकाण्ड कसले गरे? प्रचण्डले गरे। कसले गरे त भन्नुहोस् न? ल कसले गरे? दिपेन्द्र भन्छन् होइन? कसले? दिपेन्द्र भनेको भावी हाम्रो राजा थिएनन्? मलाई थाहा छैन, ती व्यक्तिले भनेका, रिपोर्टले त्यही देखाएको। ती व्यक्ति को हुन् भन्ने व्यक्ति सोध्नु न, तपाईँकै पार्टीमा सोध्नुहोस् न। हाम्रो पार्टीमा छैन। नेपाली काङ्ग्रेस, कसले गरे? नेपाली काङ्ग्रेसमा छैन आज ती मान्छे। सरकार कसको थियो? सरकार गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। सभामुख को थिए? दमानाथ ढुङ्गाना थिए। त्यतिखेर गिरिजा अब भौतिक छैन। जे होस्,
आखिरमा बाहिर अनि एउटा कुरा ल्याए नि त अनि त्यसलाई त्यतिखेर स्वीकार्यो नि त नै त्यसले। एउटा कुरा सुन्नु न हो, होइन थाहा छैन। एउटा कुरा त्यो स्वीकार्ने भन्ने कुरा रहँदैन। तपाईँहरूलाई मैले एउटा कुरा के भन्छु भने त्यो स्वीकार्ने कुरा रहँदैन। सुन्नुहोस् है, न ती ठिक थिए न आजका ठिक छन्। सुन्नुहोस् है ज्ञानजी, अब नयाँ सिराबाट जानुपर्ने आवश्यक छ मुलुकलाई। होइन तपाईँको यसो भने पृथ्वीकै उत्कृष्ट ठाउँ हो होइन नेपाल। होइन तपाईँ नेचुरल रिसोर्सेसमा नम्बर 1 हो वर्ल्डमा। तपाईँहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ भने त्यसो भने तपाईँको बुवा आमाले घर बनाएर तपाईँलाई जन्माए बाउ आमा ठिक थिएनन् भन्न पर्छ। को बुवा आमा? हँ तपाईँको बुवा आमा पो बुवा आमा त होइन हुँदैन ल्याएर बुवा आमा होइन, हुन्छ। मैले उदाहरण- तपाईँको एउटा उदाहरण- म होइन, होइन, सुन्नुहोस् न, उदाहरण चाइनामा भनेको। कम्युनिजम छ, तपाईँले भनेपछि त्यहाँ पनि विकास छ। ए वान पार्टी सिस्टम त हो नि त। पार्टी त वान त्यही सिस्टम त, त्यहाँ पनि विकास छ। राज संस्था तपाईँको जापानमा छ, त्यहाँ पनि विकास छ। बेलायतको महारानी चाहिँ तपाईँको बेलायतमा मात्र होइन, अस्ट्रेलियामा छ, न्युजिल्यान्डमा छ, तपाईँले भने क्यानाडामा मान्छन्, त्यहाँ पनि विकास छ, अमेरिकामा विकास छ। भनेपछि यो सिस्टम त केही रहेन रहेछ नि त, यहाँबाट आउनु पर्ने रहेछ नि त होइन। विकासको लागि। त्यसो भने तपाईँ यही सिस्टममा देश विकास हुन्छ भनेर भरोसा गर्नुहुन्छ? होइन, यो त गलत छ भनिसके। न ती ठिक थिए न यी ठिक भए। अब नयाँ सिराबाट चाहिँ अब ज्ञानेन्द्र साईहरू जस्तो नयाँ सिराबाट जानु नयाँ भने- योजनाबाट जानुपर्छ भन्ने मात्रै कुरा हो। नयाँ सिराबाट जानु भने के हो? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी योजना चाहिएन, देश बनाउन भिजन चाहिएन। योजना विहीन होला। पार्टीभित्र बिके मान्छे राख्नु किन? पर्दैन। पार्टीभित्र- एउटा भिजन बनाउनु पर्यो, ल यसरी हामी देश बनाउँछौँ, तपाईँहरूलाई- यति वर्षमा यसो गर्छौँ भनेर तपाईँहरू जस्ता युवाले पार्टीभित्र पुसअप गर्नु पर्दैन। होइन ज्ञानेन्द्रजी। एउटा कुरा तपाईँले पार्टीभित्र भिजन तपाईँले के माओवादी हो भन्ने ठान्नु भयो कि हाम्रो पार्टी? म एउटा कुरा भन्छु, मैले विनाशको कुरा गरेको छैन है। होइन, मैले तपाईँले बनाउने कुरा गरेको तपाईँले छु। एउटा कुरा भन्नुहोस्। मैले भत्काउने हान्ने ठोक्ने कुरा तपाईँले- गरिरहेको छैन। बौद्धिक लडाइँ लड्नुपर्छ, फिजिकल होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र आज ल को छन् विके 2-3 जनाको नाम भन्नुहोस् न ल एक्सपर्ट। डाक्टर प्रकाश चन्द्र लोहनी नेपालको मात्र होइन विश्वको सबभन्दा विज्ञ र सबभन्दा सफल अर्थमन्त्री हुनुहुन्छ प्रकाश चन्द्र लोहनी। लोहनी। त्यो पब्लिकले मान्छन्? पब्लिकले मान्नु नमान्नुको विषय उहाँको विज्ञता त मान्नुपर्छ नि। उहाँ पनि योजना बनाउने हुनुहुन्छ। किन हुनुहुन्न? उहाँले के बनाइरहनु भएको छ? योजनाको डिजाइन होला। र अर्को कुरा अहिले आएका नयाँ पुस्ताहरूमा कति सिएहरू छन्, कति चार्टर एकाउन्टेन्सीहरू पढाए मान्छेहरू छन्। सिए तपाईँको आएर अमित शर्माहरूदेखि मेरो टिमै छ, इन्जिनियरहरू छन्, डक्टरहरू छन्। के राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँको आएर उही तपाईँको उठौलाहरूको ग्रुप छ भन्ने ठान्नुहुन्छ? त्यो छैन। र अर्को एउटा विषयवस्तु के हो भने तपाईँले कस्तो किसिमको शासन पद्धति तर कतिपयले के भन्थे ज्ञानेन्द्र साई जतिको व्यक्तिले यस पटक स्वतन्त्र रूपमा उठ्नु पर्थ्यो, उहाँको राम्रो क्रेज थियो, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा पार्टीमा गएर चाहिँ फस्नु हुँदैन थियो। एक कार्यकाल चाहिँ उहाँले स्वतन्त्र रूपमा उठ्नु पर्थ्यो, सबैले साथ दिन्थे, त्यसरी अगाडि बढ्नु पर्थ्यो भनेर पनि धेरैले भनिरहेको छ। स्वतन्त्र रूपमा जुन काम गर्ने कुरा त्यो पार्टीभित्र गएर गर्न सकिँदैन भन्ने केही छ र? किन? त्यहाँ त तपाईँको नियम होला, अनुशासन होला, किन वरियता भन्छन्, यो गर भन्छन्, यो नगर भन्ला। काम गर्नका लागि अनुशासनमा बस्नुपर्छ। अनुशासनमा त घरमा पनि त अनुशासनमै बस्नुपर्छ। ल भन्नुहोस्, अहिलेको म उदाहरणका लागि भन्छु, कार्यकारी पद स्वतन्त्रले जित्दाखेरि जे पनि गर्न सकिन्छ त्यो राम्रो कुरा हो। सङ्घमा 2-3 मान्छेले स्वतन्त्र जितेर के गर्नुहुन्छ? त्यहाँ त 141 जना चाहियो, नभए 20-25 जना 30 जना त चाहियो नि। अनि अर्को एउटा कुरो, योजना बिना र भिजन बिनाको तपाईँको देश चलाउँछु भने चाहिँ कसरी चल्ने? कि त व्यक्तिको योजना हुनु पऱ्यो, योजना चाहिएन, कस्तो किसिमको व्यवस्था ल्याउने, यही किसिमको गणतन्त्र ठिक हो भने प्रदेश कसरी पाल्ने त्यसको स्रोत चाहियो कि चाहिएन? होइन, व्यापक परिवर्तन चाहिन्छ। होइन, जस्तै अब राष्ट्रिय प्रजातन्त्र विगतको कुरा नल्याउ के, विगत पनि बिर्स्यो, अहिलेकोलाई पनि अब विस्थापन गर्नतर्फ लाग्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ योजना ल्याउँदाखेरि तपाईँ त्यसलाई मान्न तयार हुनुहुन्न। होइन, नयाँ योजना मान्न तयार, हामीले भन्यौँ पुरानै चिज उठाएर कसरी चाहिँ नल्याउनुस्। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रदेश चाहिँदैन भन्ने विषयवस्तु कसरी पुरा नभयो? होइन, देश बनाउने भिजन चाहिँ के हो? देश बनाउने विज्ञहरू को छन्? देश बनाउने कुन सेक्टरका विज्ञहरू छन्? हामी कसरी गर्दै हुन्छ पार्टीभित्रको कुरा बताउनुहोस् न आज तपाईँ। अनि यस्तो न विज्ञहरू कुन छन् भन्दाखेरि तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीमा देख्नुहुन्छ लामो समयसम्म अर्थ क्षेत्रमा काम गरेका मान्छेहरूको लिगेसीको टिमै छ। त्यसको नेतृत्व डाक्टर प्रकाश चन्द्र लोहनीले गरिराख्नु भएको छ। सीहरूको टिम छ, पुरानै कुरा, एकाडेमिकको टिम, पुरानै कुरा। त्यसो भने त यसो गरौँ न, घर तपाईँको बुवा नयाँ युवाहरू छैन अर्थशास्त्र पढेका? किन छैनन्? सीएहरू कहिले हो? सीए कहिले सुरु भयो? त्यही त हो, त्यहाँ को छन् बताउनु न, कसरी बनाउँदै हो नेपालमा सीए कहिले भएको? म ज्ञानेन्द्र साई पुरानो मान्छे हो, म कहिलेको मान्छे हो? तपाईँ त यो एकजना भन्दैछु त, तपाईँ त स्वतन्त्र उठेर 7 दिन भनेर पब्लिकले भनिरहेको थियो भन्दैछु त। म छु, अरू मान्छेहरू छन्, अभिषेक जोशीहरू छ, पुरा टिम छ नि। राष्ट्रिय प्रजातन्त्र पार्टीको 10 जनाको टिम हो र? 4,60,000 त भोट ल्याएको छ यो चुनावमा। अनि त्यो टिमै नभएर काम गरे। अहिलेका मेयरहरू सबै युवा होइन, भिजन यति राम्रो छ, बहुमतै ल्याउनु पर्ने राप्रपाले हो। त्यो भए हुनाले हामीहरूको पार्टीमा तर खै त आउँदैन। स्थानीय लोकल इलेक्सनमा पनि आएन तपाईँहरूको त्यति मत।
काङ्ग्रेस एमाले माओवादी नै अगाडि छन् होइन? अनि माओवादी कङ्ग्रेस एमाले अगाडि छन् यो कुरा छन् त के भयो त? त किन आयो त? तपाईँहरू पनि त अगाडि आउन सक्नुहुन्छ। ठिकै छ त, आउनु नि त। आएपछि जनतालाई विकास गर्दा त्यो जनताले नै भोलि त्यसको भुक्तानी भोग्नुपर्ने हो। हामीले जनताले दिएको मतलाई स्वीकार गरे हो। हामी आफ्नो प्रयास गऱ्यौँ, जति सक्यौँ त्यति आयौँ। यसमा तपाईँले घोज्नुपर्ने पनि कारण छैन, तपाईँले उफ्रिनुपर्ने कारण पनि छैन। होइन, सुन्नुहोस् न, नेपालको एउटा दुर्भाग्य हो के हो, नेपालको जियो पोलिटिक्समा जहिले पनि कडा कडा भाषणबाट चाहिँ कुराहरू ठुला ठुला हुने, प्लान र योजना बनाएर इम्प्लिमेन्ट गर्न कोही नजाने, घोषणापत्र एकातिर हुने, दलहरूको काम अर्कोतिर। तपाईँ आफै देखिरहनु भएको छ, तपाईँ हामी आफै त्योमा बहस गरिरहेछौँ। अब त्यही शैलीमा राप्रपा जाने कि राप्रपाले चाहिँ अलिकति ठोस रूपमा चाहिँ राप्रपाले अहिले बिल्कुलै हामीले नयाँ अपेक्षा राख्नु पाइन्छ पब्लिकले। हामीले अहिले नयाँ किसिमले हामीले केन्द्रीय समितिको बैठकले बिल्कुलै केन्द्रीय समितिले फाइट पनि खेल्ने, हात हाल गर्ने यस्तो पनि हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा भिडियो बाहिर आएन, तपाईँले हेर्नु भएन? त्यो केन्द्रीय समितिमा होइन, त्यो केन्द्रीय समितिको कुरा होइन। त्यो राप्रपाकै मान्छे त थियो होला नि ती। ए बाबा, पार्टी हो त, कुनै तपाईँको दुईजनाको घर त होइन नि त। पार्टीमा सबै राम्रा मान्छे छन् भन्ने पनि छैन। सबै मान्छे राप्रपाको सदस्य हुने बित्तिकै सुनले तपाईँको जलब लगाएका मान्छे छन् भन्ने पनि छैन। कोही खराब छन्, कोही सही छन्। हो, बहुमतका आधारमा के ठिक छ भन्ने विषयवस्तु। अब योजनाको कुरामा जानुहुन्छ, हामी कसरी विकास गर्छौँ भन्ने कुरा सोध्नुहोस् न तपाईँ। योजना त्यही सोधिरहेको थिएँ हो। सुन्नुहोस्, 5 मिनट सुन्नुहोस्। हामीले के गरेका छौँ भने अहिलेको प्रदेशमा जसरी पैसा गयो, हामीले संसारको कुनै पनि देश विकसित गर्नका लागि अर्थतन्त्र सबभन्दा ठुलो मेरुदण्ड हो। हामीले धर्मको कुरा किन उठायौँ त? हामीले धर्म आस्थाकर्म मात्र उठाएका होइनौँ नि त। आज हाम्रो देशको अर्थतन्त्र कुन कुरामा हो त्यो शून्य धैर्यता राखौँ है यसमा फेरि है, हजुरहरूले धैर्यता राख्नुपर्छ। हाम्रो देशको अर्थतन्त्र जम्मा 3वटा कुरामा निर्भर छ। हामीले जापानबाट कुनै पनि कम्पनीका गाडी ल्याएर नेपालमा बेचेर देश बन्दैन। देश बन्ने एउटा कृषिले हो, एउटा पर्यटकले हो, एउटा जलस्रोतले हो। यो हाम्रो देशको पहिलो अर्थतन्त्र हो। हामीले कृषिमा वैज्ञानिक रूपको कृषि लागू गर्नुपर्छ। जसरी तपाईँको अहिले तराईमा बस्तीहरू बसेका छन्, जहाँ जहाँ खेतीयोग्य जमिनमा बस्ती बसालेका छन्, ती बस्तीहरूलाई हटाएर भए पनि कृषियोग्य जमिन घोषणा गर्नुपर्छ। हामीले घोषणा गर्ने भनेर हामीले योजना ल्यायौँ। स्थानीय तहमा पनि त्यो हामीले गाउँ गाउँमा लगेर गयौँ। कतिले पत्याए कतिले पत्याएनन्, त्यो बाटो अलगको कुरा छ। हामीले लिएर त गयौँ नि। हामीले त्यो अनुसारको गर्छौँ भनेका छौँ। अहिले स्थानीय तहमा हामी त्यो लागू गर्ने तयारीमा छौँ, जहाँ जहाँ हामीले जितेका छौँ। अहिले निःशुल्क शिक्षा भन्यौँ, हामीले शिक्षा लागू पनि गरिसक्यौँ। साँखुमा लागू गऱ्यौँ, रूपन्देहीमा लागू गऱ्यौँ, शिवराजमा लागू गऱ्यौँ र झापामा लागू गऱ्यौँ। तपाईँले आज त्यहाँ गएपछि 12 क्लाससम्म पैसा तिर्नु पर्दैन। जहाँ सरकारी स्कुलको गुणस्तर चेक जाँच हुन्छ, CCTVसम्म हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेका वडा कार्यालयमा स्कुलको CCTVसम्म हामीले क्याप्चर गर्ने काम गरेका छौँ। अझै पनि खबरदारी गर्नका लागि सुशासन विभागलाई अहिले त्यो जिम्मा दिएको छ। हामी त्यो अनुसार त्यसलाई निगरानी गर्दैछौँ। सबै काम गर्न सकेका छौँ भन्दिनँ म। त्यसपछि हामीले अर्को कुरा, यो धर्मको कुरा किन उठायौँ भने धार्मिक नेपाल चाहिँ पर्यटनका रूपमा हामीलाई पैसा चाहिन्छ। पैसा भिख मागेर आउँदैन, विदेशसँग लोन लिएर आउँदैन। पैसा ल्याउने नेपालमा पर्यटक 2वटा प्रकारले आउँछ। एउटा पर्यटक आउने भनेको प्राकृतिक हाम्रा जति पनि हिम श्रृङ्खलाहरू प्राकृतिक स्रोतमाथि हेर्न आउने हुन्। अर्को भनेको नेपाल धार्मिक पर्यटन पनि ठुलो सम्भावना भएको देश हो। विश्वका 121 करोडहरूको हिन्दूहरूको पवित्र स्थल नेपालमा छन्। झन्डै 4वटा धाममध्ये त्यसको बहुमत धामहरू नेपालमा छन्। विश्वको एकमात्रै बुद्ध धर्मावलम्बी 58 करोडभन्दा बढी बुद्ध धर्मावलम्बी छन्। तिनीहरूको सबभन्दा पवित्र स्थल नेपालमा छ। अब सुन्नुहोस्, विश्वका 121 करोड हिन्दूहरूमध्ये 10% हिन्दू मात्र नेपाल आयो भने 12.5 करोड मान्छे नेपाल ल्याउन सकिन्छ। विश्वका 58 करोड बुद्ध धर्मावलम्बीहरूमध्ये 10% ल्यायो भने करिब 5 करोड 80 लाखभन्दा बढी बुद्ध धर्मावलम्बीहरू नेपाल ल्याउन सकिन्छ। एकजनाले मात्रै तपाईँको यहाँ नेपाल भ्रमणभरि 50,000 रुपियाँ खर्च गर्यो भने मात्रै हिन्दूहरूबाट मात्रै 62 खर्ब रुपियाँ नेपाल भित्रिन्छ। बुद्धिस्टहरूबाट 30 खर्बभन्दा बढी पैसा नेपाल भित्रिन सक्छ। यो एउटा प्रचुर सम्भावना भएको। यसका लागि पहिला हामीले जस्तो अहिले कुनको महिना चलेको छ, साउनको महिना, यदि यो देशलाई धर्मनिरपेक्ष होइन धर्म सापेक्ष देश बनाऊ, अनि त्यसपछि यो उसको महिना चल्यो नि। साउनको महिना त हिन्दूहरूको सबभन्दा पवित्र महिना हो। यो महिनामा 1 महिनाभरि नै तपाईँको नेपालका धामहरूमा दर्शन गर्ने, भारतबाट पर्यटक ल्याउने, विश्वका हरेक देशबाट पर्यटक ल्याउने। आज हेर्नुहोस् त, बाली भन्ने ठाउँ हिन्दूहरूको सबभन्दा पवित्र स्थल भनेको छ। बाली त मुस्लिम छन्, देश मुसलमान छ, तर त्यहाँको पर्यटक केमा आएको छ? हिन्दूको दर्शनार्थीबाट आएको छ। इन्डोनेसियाको राजधानी भनेपछि हामीले पुरै देशलाई तपाईँको के गर्न सक्छौँ?
हिन्दूहरूको यो साउनको महिनामा चलाउन सक्छौँ, मनग्गे आम्दानी गर्न सकिन्छ। आज विश्वको एउटा बाटो त्यो रह्यो। अर्को बाटो हामीसँग के छ, भगवान् गौतम बुद्धको बुद्ध जयन्ती हुन्छ सायद वैशाख या चैत वैशाखको महिना, वैशाखमा पर्छ। त्यो वैशाखको महिनालाई बुद्ध धर्मावलम्बीको महिना बनाइदिउँ। नेपालका हरेक गुम्बामा, हरेक बुद्ध दर्शनमा विश्वभरिका बुद्धिस्टलाई नेपाल ल्याउने, नेपालको पर्यटन मन्त्रालय, नेपालको प्रधानमन्त्रीले एउटा वक्तव्य जारी गर्ने, यहाँ म्यानेज गर्ने गरौँ त 5 देखि 6 करोड मान्छे नेपाल आउँछन्। तिनीहरूले नेपालमा 50,000 रुपियाँ मात्र खर्च गर्ने 30 खर्बभन्दा बढी आम्दानी हुन्छ। अनि नेपालीहरू विदेश जानु पर्दैन, विदेशीहरू नेपालमा आएर काम गर्नुपर्छ। यसको उदाहरण पनि दिन सक्छौँ हामी। कहाँनिर भन्यौँ, पहिलो नम्बर मक्का मदिना हेर्नुहोस्। विश्वभरिहरूका जति पनि मुसलमानहरू छन् त्यो मुसलमानको हज गर्ने, दर्शन गर्ने ठाउँ मक्का मदिना। साउदी अरबको बजेट नेपालको 14 वर्षको बजेटभन्दा बढी छ, 1 वर्षको बजेट। त्यत्रो बजेट भएको देशको जिडिपीमा 14% जिडिपी करिब करिब मक्का मदिनाको दर्शनार्थीबाट उठ्छ। इजरायलको कत्रो छ आज हेर्नु भएको छ? इजरायलको जिडिपी अर्थात् इजरायलको बजेट नेपालको 10 वर्षको भन्दा बढी छ। त्यसको झन्डै 24% जिडिपी जिसस क्राइस्टको दर्शन गर्न आएर तिनको कुरा सुन्नका लागि आएका मान्छेको दर्शनार्थीबाट उठ्छ भने हामी चाहिँ हाम्रो देशमा सुन राख्ने अनि त्यो सुनको थाली बनाउने र त्यसमा भिख माग्ने। हामीले एउटा रुख काट्ने, 2टा रुख लगाउने, 2टा रुख हुर्काएपछि मात्र रुख काट्ने एउटा नीति ल्याउँ। काठको व्यापारलाई तपाईँको कुहिएका रुखहरू सबै तपाईँको ठेक्कापट्टामा दिने गरौँ नेपालीहरूलाई। आज हामीले भारतलाई काठ बेच्न सक्छौँ, चाइनालाई काठ बेच्न सक्छौँ। हाम्रो लागि त धेरै लामो समुद्र पारी गएर काठ बेच्न पनि पर्दैन। यसले अरबौँ खरबौँ आम्दानी गर्छ। जडीबुटी स्वतन्त्र बेच्न देऊ भनेका छौँ हामीले, कुनै त्यो नीति नियम लाउनु पर्दैन। जुम्लामा 5 औले हुन्छ, त्यहाँको किसानले बेचेर बाटोमा ल्याउन थाल्यो भने के गरिदिन्छ, पुलिसले पक्रेर जेल हाल्छ। 5 औले त टाढाको कुरा छोडिदिनुहोस्, टिम्मुर बेच्यो भने आज किसान जेल पर्छ। त्यो कुरालाई अन्त्य गरौँ। जडीबुटीहरू खुला बेच्न पाउने, किन्न पाउने कानुन बनाइदिउँ। त्यो रापरवाले बनाउँछ भनेर हामी हिँडेका छौँ। अर्को हामीले जबरजस्त कुरा के उठाएका छौँ भने अहिले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री किन भने होला भनेपछि यसको पनि अर्थतन्त्र जोडिन्छ। कहाँनिर जोडिन्छ भने पटक पटक देशमा प्रधानमन्त्री चेन्ज गरेको गर्नुपर्ने। कसैले चुनावमा बहुमत ल्याए पनि काम छैन। 10 जना 12 जना मान्छेलाई गरेर जहिले पनि देश पुरै गरिब बन्ने अनि सत्ता र कुर्सीका लागि लडाइँ गरेको गरे भने 5 वर्ष स्थायी सरकार हुन देऊ। एकपटक सुनेर आएपछि त्यसले 5 वर्ष शासन गर्छ। यी सबै व्यवस्था गर्नका लागि त त्यो मन्त्री बन्ने मान्छे त क्यापासिटीको हुनु पर्यो नि त। अनि यहाँ त सांसद होइन कि क्यापासिटीका आधारमा मान्छे मन्त्री बन्नुपर्छ भनेर हामीले यो भिजन जनताका ल्याएका छौँ। अनि अर्को हामीले जबरजस्ती कुरा के उठाएका छौँ, संसारमा शिक्षा 2 प्रकारको हुन्छ। एउटा शिक्षा आध्यात्मिक शिक्षा हुन्छ, एउटा वैज्ञानिक शिक्षा हुन्छ। जो अहिले हामीले नेपालमा शिक्षा पढ्छौँ यो त विदेशीले दास गर्ने शिक्षा हो। यही शिक्षाले भन्छ नाङ्गै हिँड्न पाउनुपर्छ। यही शिक्षाले भन्छ हाम्रो नेपालीले केही गरेन। हिजो एकजना मान्छेले बनाएको थियो कि भिडियो पनि हेरेको थिएँ मैले, राजा र जनताले मिलेर बनाएको देश हो र यो भन्दै थियो कि इतिहास हो। पृथ्वीनारायण शाहको नेतृत्वमै देश बनायो। तपाईँलाई स्वीकार्न मन लाग्यो स्वीकार्नुहोस्, नस्वीकारे पनि त्यो स्वीकार्नुपर्छ किनकि त्यो इतिहास हो, त्यो यथार्थ हो। यथार्थ कहिले पनि माग्नु हुँदैन। ल भन्नुहोस् त, के तपाईँको अल्बर्ट आइन्स्टाइनले बनाएको देश हो त यो? कि तपाईँहरूकै फादर लेनिनले बनाएको देश हो यो? कि तपाईँहरूकै बुवा हजुरबा भनेर मान्छौ, पूजा पनि गर्छौ, माओले बनाएको देश हो यो? यो पृथ्वीनारायण शाहले नै बनाएको देश हो यो। र इतिहास बिर्सिने शिक्षाको अब ठिक छ ज्ञानजी, तपाईको आज के हुन्छ आज नेपाली हामी कसरी गरिब बाछौँ सुन्नुहोस् है देशको। अब यसमा एकैछिन हजुरले सुन्नुहोस्, संसारको सबभन्दा गरिबी त्यो गरिबी हो जसले आफ्नो इतिहास बिर्सिन्छ। याद गर्नुभएको छ? कहिलेकाहीँ तपाईँको समाधान घटना गर्छ। घर आफ्ना बाउ आमा छरछिमेकलाई नमान्ने, बाउआमालाई नपुज्ने, बाउआमालाई सम्मान नगर्ने छोरा, त्यसले जति पैसा अरबौँ खरबौँ कमाए पनि त्यसको धनको सत्यानाश हुन्छ। त्यो भगवान्ले नै माथिबाट गरे हुन्छ। कोही सुखी देख्नु भएको छ? बाउआमालाई दुःख दिएर छोराछोरी सुखी देख्नु भएको छ? वा आज हामी हाम्रो इतिहास बिर्सिने शिक्षा पढिरहेका छौँ। हेर्नुहोस् त, सोध्नुहोस् त एकछिन गएर, भानुभक्त आचार्य को हुन् भनेर हाम्रा अहिलेका बालबच्चालाई सोध्ने हो भने को हुन् कुन्नी भन्छन् क्या। तर सेक्सपियर को हुन् भन्दाखेरि हलानो भनेर भटट इङ्ग्लिसमा बोल्छन्। हाम्रो संस्कृति मास्या छैनौँ हामीले, आफ्नो परिचय हामीले लुकाएका छैनौँ। के नेपालमा कोही पनि त्यस्तो मान्छे जन्मेको छैन? के नेपालको इतिहास छैन? के नेपाल भनेको जहिले पनि पश्चिमाहरू मात्रै नेपालमा हाबी भएर देश विकास भयो र?
नेपालहरूको जडीबुटीले पश्चिमाको संस्कृति बनेको। जब पश्चिमाहरू जङ्गलमा थिए त्यतिखेर हामी पूर्वीय सभ्यता बोकेका मान्छेहरू विश्वविद्यालय थिए। आज गौतम बुद्ध जन्मे इतिहास कहिले हो? 2500-2600 वर्ष अगाडि हो। अहिले पश्चिमाले मान्ने त्यो धर्मका पादरी त्यो धर्मका गुरुहरू कहिले जन्मे हुन्? सबैभन्दा पुरानो धर्म भनेको हिन्दू धर्म हो। धर्मको कुरा गरेँ होइन, धर्म मात्र होइन, विज्ञानको कुरा। फेरि साइन्स पनि हो। हिन्दू धर्म एउटा उदाहरणको लागि म अहिले एउटा उदाहरण धेरै लामो एकछिन तपाईँले यो किन हामीले उठाइरहेको छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। होइन, इतिहास एउटा कुरा जोड्दैछु, इतिहास होइन, इतिहासको कुरा होइन, यसलाई विज्ञानसँग जोड्नुहोस्। हामीले एउटा आज नेपाली राष्ट्रिय प्रजातन्त्र पार्टीले के चाहन्छ? तुलसी रोप भन्छ। तुलसी पिपल असाध्यै राम्रो बिरुवा। तुलसीको विज्ञान थाहा छ? पिपल पनि हैन, पिपलको कुरा। तुलसी पहिला अक्सिजन आइदिन्छ। दुबईमा आज लाखौं डलर 10 वटा तपाईको ठुले बडेमानका रुखले दिने भन्दा बढी एउटा बुट्यान तपाईको तुलसीले तपाईको साइन्टिफिक रिजन छ। किन छ? अनि विश्वको सबभन्दा ठुलो विज्ञान प्लेन होइन अहिले हवाईजहाज आकाशमा उड्ने, त्यो हवाईजहाजको परिकल्पना कहाँबाट भएको? वायुयानबाट भएको। त्यति मात्र होइन, आज वर्ल्डमा तपाईँलाई म अर्को नि इन्फर्मेसन त्यो दर्शन बिर्सिने। आज वर्ल्डमा जति पनि तपाईँले अघि अल्बर्ट आइन्स्टाइनको कुरा गर्नुभयो, जति पनि आविष्कारहरू छन् तपाईँ हामीले ध्यानपूर्वक हेऱ्यौँ भने हाम्रा सबै यो ग्रन्थ, शास्त्र, वेद लगायतका कुरासँग रिलेटेड छ के। धेरै कुरा, गीताका कुराहरू पनि मिल्छन् त्यहाँ। त्यो विज्ञानलाई अगाडि बढाउनु पर्यो, त्यो साइन्सलाई अगाडि बढाउनु पर्यो। त कसले बढायो? त्यो बढाउनका लागि प्रजातन्त्र पार्टीले। ठिक छ, आज राष्ट्रिय प्रजातन्त्र पार्टीले यो लियो, साह्रै खुसी लाग्यो ज्ञानेन्द्रजी। तर यो कसले बढाएन? हिजो अस्ति आएका नेताले मात्र नबढाएको, हिजो राजा महाराजाको पालामा बढाएका थिए। आज वर्ल्डमा तपाईँको यो विज्ञानले त वर्ल्ड क्याप्चर गर्न सक्नु पर्थ्यो, वर्ल्डमा विकास गर्न सक्नु पर्थ्यो। किन भएन त भन्दा हामी त्यसमा फोकस हुन सकेनौँ, हामीले हाम्रो महत्त्व बुझ्न सकेनौँ र हामीले हाम्रो महत्त्व बुझाउन पनि सकेनौँ। त्यो खालको स्थिति त्यो भावनाले मेरो चाहिँ धारणा के हो भने, जस्तै नेपालमा रोजगारी भएन हामीले भनिराखेका छौँ, रोजगारी छँदा पनि छैन। यसको पछाडिको समस्या के हो भने, एकछिन नरेन्द्र मोदीले भारतमा पारित गरेको गुजरात मोडल हेर्नुहोस् त। त्यो मोडलमा केही नयाँ कुरा छैन, सबै पुरानै कुरा हो। तर एउटा कुरा नयाँ छ, डेलिभरी गर्ने कुरा के छ? सरकारले कामकाजहरू छिटै गरिदिनु पर्यो। आज नेपालमा एउटा उद्योग व्यवसाय उद्योग दर्ता गर्न आयो भने सबभन्दा पहिला घुस उद्योग विभागका डिजीहरूले माग्छन्, त्यहाँका कर्मचारीले माग्छन्, 3 दिन थन्क्याउँछन्। तपाईँले काया पलट हुन्छ के ग्यारेन्टी छ? राप्रपा आउँदा काया पलट हुन्छ के छ? हिजो कमल थापाले नेतृत्व गर्दाको राष्ट्रिय प्रजातन्त्र पार्टीको धमलाई राम्रोसँग हटेको छैन के। यसो गरौँ न, पब्लिकमा उहाँहरूका पनि मन्त्री भएका छन्, उहाँ आफू पनि जानु भएको छ सरकारमा। तपाईँलाई मैले एउटा कुरा के भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएका सबै मान्छे सुनलेनु आएका हुन्, यिनीहरू नै राम्रा हुन् भन्ने पछिको मान्छे म होइन। जुन क्वेसन गर्नुभयो नि, तपाईँ हामीले देखेको होइन, तपाईँ पनि देख्नु भएको होला नि त। हामीले देखेँ, तपाईँले त टाढाबाट देखेँ, म त सँगै कुर्सीमा बसेको हुन्छु। कहिलेकाहीँ कसैले म मन्त्री हुँ पूर्व भन्दाखेरि राष्ट्रिय प्रजातन्त्रबाट सधैँ भइन्छ नि त, त्यो एउटा फिलिङ आउँछ। उहाँले यो डिसिसन गरेका थिए हिजो, त्यसले घाटा गरेका थियो देशलाई। किनभने अब त्यो किसिमको नेतृत्व आउँदैन। तपाईँ दावा गर्नु छ, त्यो दावाका साथ हुन्छ, दावाका साथ जनताले अगाडि बढाउँछ, त्यो नेतृत्व आउँदैन। तर त्यो नेतृत्व आधा त पार्टीमै प्यासिभ छ होइन, आधा हो कि होइन जस्तो छ। त्यो नेतृत्वलाई अगाडि आउँदा पनि आउँदैन, जनताले पत्याउँदा पनि पत्याउँदैन। त्यो भएको हुनाले हिजो राम्रै गरे भन्ने होइन, मैले अघि नै भने नि, हिजो राम्रै गरे भन्ने होइन, तर अब राम्रो गर्ने भन्ने हो। जस्तै धेरैले भन्छन् ओहो पुरानो सिद्धान्त बोक्यो भन्छन्। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कसरी पुरानो भयो? हामीले सांसदलाई तपाईँको मन्त्री बन्न नपाउने क्यापासिटीका आधारमा मन्त्री बन्ने भन्ने कुरा गरौँ, त्यो कसरी पुरानो भयो? यो प्रदेशले तपाईँको देशलाई धान्न सकिँदैन, यो देश धान्न गाह्रो हुन्छ, पैसाका हिसाबले पनि पुग्दैन। न कसैको जातको कुरा उठेको छ, न कसैको तपाईँको आइसकेपछि कसैको पहिचानको कुरा छ, केही पनि छैन नि संहितामा। बेकारमा किन पालिरहे, यसलाई खारेज गरौँ भनिराखेका छौँ। आज हेर्नुहोस्, अब विज्ञान कहाँनिर अर्थतन्त्र कहाँनिर जोडिन्छ भन्ने कुरा त म बताउन सक्छु। 16 खर्ब रुपियाँ यदि प्रदेशमा खर्च नगरेर उद्योग र कल कारखानामा लगाइदिए भए आज 1 अर्बका 1600वटा उद्योग खोलिन्थे। एउटा उद्योगमा तपाईँको 1000जना मान्छे कर्मचारी भइदिएको कति हुन्थ्यो? 16000 कर्मचारी जाहिर पाउँथे। 16000 प्रत्यक्ष अप्रत्यक्ष 1 जना बराबर 5 जनाले मात्र पाइदिए भए आज झन्डै तपाईँको 33 लाखभन्दा बढी मान्छेले रोजगारी पाउँथे। त्यतातिर त हामीले बाटो बन्द गऱ्यौँ नि। हो, हामी अब त्यो गर्न चाहन्छौँ। ओके, अब अहिले ज्ञानेन्द्र शाही राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले के प्राप्त गर्यो, ज्ञानेन्द्र शाहीले के प्राप्त गर्नु? केही प्राप्त गरेन। मैले हिजो जसरी काम गर्थेँ आज म त्यसरी काम गरिरहेको छु।
हिजो काम गर्दाखेरि त्यसको कुनै निर्णायक हुँदैन थियो, आज काम गर्दा निर्णायक भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो युवाहरूको होइन, एउटा सङ्कुचित समूहको पार्टी हो भन्ने तपाईँहरूले आरोप लाउनुहुन्थ्यो, अर्काले आरोप लाउँथ्यो। आज त्यो छैन। पार्टीको प्रवक्ताका हिसाबले म पनि युवै छु, पार्टीका अध्यक्षका हिसाबले राजेन्द्र लिङ्गदेल पनि युवै हुनुहुन्छ, महामन्त्री सबै प्रायः जसो युवाहरू छन्। केही अलिकति बुढा होला, मान्छे बुढो हुँदैमा सबै कुरा नराम्रो हुन्छ भन्ने पनि होइन, क्यारेक्टर राम्रो भएका मान्छेहरू हुनुहुन्छ, उपाध्यक्षहरू हुनुहुन्छ। अब जसले राम्रो छैन त्यो जनताले पत्याउँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी समानुपातिकमा यो मान्छे खाइहाल भन्नेमा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको जबरजस्त मुद्दा उठिराखेको छ कि कुनै पनि पदाधिकारीहरू चुनाव लड्नुपर्छ अन्य। यो सुशासन पार्टी र राप्रपामा के फरक पाउनुभयो? शासन कुन? हाम्रो रमेश खरेलको तपाईँहरू एक हुने कुनै दिन कुरा भएको थियो नि रमेश खरेलसँग? होइन, त्यो पहिला अभियानमा एक हुने भन्ने कुरा हो, पार्टीमा त कहीँ कतै कुरा उठ्या जस्तो मलाई लाग्दैन। त्यस पछाडि पार्टी उहाँले जस्तो हाम्रो नेपाल हामी नेपाली अभियानमा हामी सँगै थियौँ। सँगै हुने भन्दा उदाहरणको त उहाँ जानुभयो, अनि त्यसपछि उहाँलाई गर्नुभयो। अब हामीले काम गर्ने कुरा हो। आज पनि पार्टीभित्र गएर ओहो म त पार्टीको मान्छे हो, मेरो पार्टीले जे गरेका काम पनि सबै राम्रो भन्ने पछिको मान्छे म होइन र म भन्दा पनि भन्दिनँ। ओके, त्यसमा नागरिकता विधेयक सम्बन्धी के छ? राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य सबैको नागरिकता विधेयकमा संशोधन गर्न आवश्यक थियो। जुन संशोधन गर्यो त्यो अवैज्ञानिक छ, त्यो राष्ट्रघाती छ। यसलाई परिमार्जन नगर्दासम्म नागरिकता विधेयक म पोइन्ट वाइज पनि भन्न सक्छु यसमा। जस्तै एउटा कुरा के गर्यो, नेपालमा जन्मका आधारमै वंशजको नागरिकता दिने भयो। अब कोही भारतीयहरू नेपाल आउने, अब किनभने सिमाना त के छ, यहाँ कुरा भारतीयको मात्र उठ्छ भनेर धेरैको विमति पनि छ। कुरा भारतको किन उठिरहेछ भन्ने कुरा पनि बुझ्नु पऱ्यो। किनभने खुला सिमाना छ। चाइनासँग त हाम्रो खुला सिमाना छैन नि त। चाइनाको को मान्छे नेपालमा कहाँ बसेको छ त्यो सरकारसँग रेकर्ड छ नि, किन भिजा लगाएर आउँछ, पासपोर्ट भिजा सबै गरेर उसले डकुमेन्ट पुऱ्याएर आउँछ। तर भारतबाट आएको मान्छेको त कुनै पनि डकुमेन्ट छैन नि त। खुला सिमाना छ। खुला सिमानामा यदि भारतमा कति छ प्रपर्टी थाहा छ? अहिले प्रपर्टी अन्डर प्रपर्टी लाइन झन्डै मैले पढ्दाखेरि त्यतिखेर 22% थियो। दिनमा 65 रुपियाँ भन्दा नि कम कमाउने मान्छेहरू भन्दाखेरि त्यो 22% भनेको झन्डै 24 करोड मान्छे हुन्थ्यो। झन्डै अहिले त्यसलाई त त्यो 25-26 करोड मान्छे चाहिँ भारतको भिखारीहरू छ। अब सुन्नुहोस्, ती भिखारीका छोराछोरीहरू अब खुला सिमाना छ, सबै नेपाल आएर फात्त जन्माउँदै नेपाललाई नागरिकता लिँदै गर्ने त पाइयो। अब त्यसरी पाइयो भनेपछि यो देशको हालत के हुन्छ? 3 करोड जनसङ्ख्या अबको 10 वर्ष पछाडि कति पुग्छ? पुगेन भने 12 करोड पुग्छ। कसरी जान्ने? स्रोत पुग्छ, साधन पुग्छ। विदेशीलाई त्यत्तिकै नागरिकता चाउचो बाँडे जस्तो भएन। के का आधारमा त्यो डिसिजन गरेको? अनि यसरी डिसिजन गर्ने जनता चुप्प लाएर बस्ने, अनि हामी चुप्प लाग्ने, तपाईँ चुप्प लाग्ने, सबै चुप्प लाग्ने। किनभने जनतालाई पनि अहिले एउटा कमी के छ, देशप्रतिको माया, देशप्रतिको चिन्तामा अलिकति कमी भएको हो कि भारतमा यस्तै गरी विदेशीलाई नागरिकता दिने विधेयक ल्याइदिए भए आज सडक तपाईँको त्यत्तिको हुँदा भारतको कोही मन्त्री पनि सदनभित्र छिर्न पाउँदैन थियो। त्यस्तो राष्ट्रियता छ त्यो देशमा। हाम्रो देशमा के छ? युवाहरूलाई आफ्नै महत्त्व छ। यसो आयो एक दुईजनाले के दियो, सबै आफ्नो ठाउँमा व्यस्त। देश मुलुक कहाँ जाँदैछ भने युवाहरूलाई पनि चेतना छैन। पार्टीका नेताहरूमा चेतना थियो, तर ती कस्ता छन्? आफ्नो दलका नेताले जे भन्यो त्यही मान्ने। तर म ज्ञानेन्द्र साई राष्ट्रिय प्रजातन्त्र पार्टीले गलत गर्छ भने त्यसको पक्षमा म कहिले पनि खडा हुँदैन। उसमा जहिले पनि म विपक्षमा खडा हुन्छु। देश र मुलुकको हितमा कसैसँग सम्झौता गरिँदैन। पार्टी ठुलो होइन, देश ठुलो हो। पार्टी त एउटा अहिले के हो, माध्यम। हिजो अभियान थियो, आज पार्टी छ। तपाईँको माध्यम चाहिँ नि परिवर्तन भयो। हो, माध्यम भयो। जस्तो हिजो अभियान हुँदाखेरि अभियान पनि हाम्रै पार्टी जस्तै थियो, सबै सिद्धान्त थियो, विचार थियो, सङ्गठन थियो, सबै थियो। तर हामी चुनावमा जाने कि नजाने भन्ने कुरा थिएन। यसमा चुनावमा जाने, जनता कहाँ टेस्ट गर्ने भन्ने कुरा छ। यसमा कुनै विमतिको कुरा होइन। भनेपछि यो अहिले विधेयक जसरी संशोधन गर्यो नागरिकता सम्बन्धी विधेयक, जस्तै 3-4वटा, जस्तै एनआरएनलाई नागरिकता दियो, यसमा म 100% पोजिटिभ छु। एनआरएनलाई नेपालीहरू विदेश गएर बसेका त्यहाँको नागरिकतालाई नेपाल एनआरएनलाई त टन्नै नागरिकता दिएर नेपालमै ल्याउनुपर्छ भन्छु म त। त्यसमा मेरो 100% समर्थन छ। नेपालमा ल्याएर अझ त उनीहरूको लगानी पनि नेपालमा ल्याएर सजिलै लगानीको वातावरण बनाइदिनुपर्छ। त्यसले देशलाई विकास हुन्छ। त्यसमा म 100% समर्थनमा। तर नागरिकता विधेयकको सबभन्दा 2टा कुरामा मेरो अब्जेक्सन हो, अर्थात् हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि अब्जेक्सन हो। एउटा, जसरी तपाईँको नेपालमा जन्मेकै आधारमा नागरिकता दिने भनेको छ, त्यसको मापदण्ड के? खुला सिमाना छ। खुला सिमानामा दैनिक मात्र नेपाल भित्रिन भने झन्डै 2 देखि 3 लाख मान्छे नेपाल आउँछ। तिनीहरूमध्ये झन्डै नेपालमा जन्म भएन भने पनि त्यसको तपाईँको नेपालमा बाहिरबाट आएका मान्छेको यदि जन्म नेपालमा हुँदैन, एक दिनमा मात्र झन्डै 300 देखि 400 जना मान्छेको नेपालमा जन्म हुन्छ, जो विदेशीहरूको नेपालमा जन्म हुन्छ। अब त्यसो भने
तिनी सबैलाई अब वंशजको नागरिकता दिनु पर्यो। भोलि अहिले पनि सडकको किनारमा तपाईँले हेर्नुहोस्, जो तपाईँ गाडीमा जाँदाखेरि बाइकमा जाँदाखेरि टक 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 हानेर भिख मागिरहेका हुन्छन्, जनकपुरमा, विराटनगरमा, काठमाडौँमा, ती कोही पनि नेपाली होइनन्। 99% नेपाली होइनन्। ती पश्चिम भारत, यो विधेयक किन संशोधन गरियो तपाईँको बुझाइ के? यो विधेयक के गरियो भने प्रचण्डजी के का लागि संशोधन गरियो? यो सरकार टिकाउनका लागि। प्रचण्डजी भारत जानुभएको थियो नि, त्यसको लगतै पारित भयो यो त। प्रचण्डजीले घुँडा टेकेर मालिकका अगाडि पाउ परेर, प्रभु हामीलाई सरकार टिकाइदेऊ भनेर घुँडा टेकेर देशमा राष्ट्रघात गरे। कहिलेकाहीँ त मलाई भन्न मन लाग्छ ती माओवादीका साथीहरूलाई, राष्ट्रवादी नेता प्रचण्ड भनेर हतियार बोकेर हिँडेका थियो साथीहरू, आज तिनै प्रचण्डले नागरिकता विधेयक ल्याएर देश बेचे। उनकै सरकार छ। विधेयक नल्याएको यो सरकार ढल्थ्यो? सरकार ढल्थ्यो। कसरी ढल्थ्यो? भारतीयहरूले प्रचण्डजीहरूलाई त पक्लास, हिजो तँलाई हामीले हतियार दिएको, हिजो तँलाई सेल्टर दिएको, यो त पर्दाफास गर्छौँ भने त्यत्तिकै हात्तिन्छन् नि, के गर्नै पर्दैन। अनि अर्को कुरा हेर्नुहोस् त, देशको प्रधानमन्त्री जस्तो भएको मान्छे, देशको पटक पटक प्रधानमन्त्री भएका मान्छेहरू भारत जाँदाखेरि कस्तो हालत भयो भन्नु त। अब हामी नेपालीको इज्जतमाथि प्रश्न चिन्ह खडा भएको, तर नेपालीहरू हाँसिरहेछन्। ठिक्क गर्यो, जे गर्यो ठिक गर्यो भन्छन्। किन? औकात देखाइदियो भन्छन्, हेर्नु त सामाजिक सञ्जालमा। तर वास्तवमा भन्ने हो भने हामी नेपालीको शिर त निहुरिएको हो नि, त्यही भारत हो। यो भन्दाखेरि अब तपाईँ त पास्टमा जाँदैन भन्ने चलन छ आजभोलि। यही भारत हो, त्यही भारतको सरकार हो, त्यही भारतको एयरपोर्ट हो, त्यही भारतको एमएसी हो, त्यही भारतको संसद हो, त्यही भारतको प्रधानमन्त्रीको कुर्सी हो, त्यही भारतको राष्ट्रपतिको कुर्सी हो। जम्मा 12, 13, 15, 20 वर्ष पछाडि फर्काउँ त हाम्रो देशको राजा भारत जाँदा। इन्दिरा गान्धी एयरपोर्टमा होइन हजुर, पालम एयरपोर्ट भन्ने छ भारतमा, द्वारिका सेक्टर 21 मै कतिमा पर्छ। त्यो भारतको स्पेसल एयरपोर्ट हो, भिभिआइपीका लागि प्रयोग गरिन्छ। त्यो एयरपोर्टमा नेपालका राजा जान्थे, राष्ट्रपति र प्रधानमन्त्री एयरपोर्टको कहाँनिर हुन्थे, प्लेनको ढोकानेर बस्या हुन्थे, सम्मान गर्थे, ल्याउँथे। भारतको पुरा दिल्लीमा राजा हिँड्दाखेरि के हुन्थ्यो, चौतर्फी रूपमा सवारी साधन बन्द हुन्थ्यो, नेपालका झन्डा हालिएका हुन्थे बाटोभरि। अनि भारतका प्रत्येक पत्रिकाले बिहानपल्टि हेडलाइन लेख्थे के नेपाल नरेश भारत में है भन्थे। कति इज्जत हुन्थ्यो नेपालीहरू, कति प्रतिष्ठा हुन्थ्यो। आज देशको प्रधानमन्त्री भइसक्या मान्छे जाँदाखेरि कार्यालय सहयोगी एयरपोर्टमा आएर स्वागत गरेका छन्। ल हेर्नुहोस् त, अझ यिनीहरू चाहिँ देशका राष्ट्रवादी। अनि त्यति गरेर पनि अनि भेट्न कहाँ जान्छन्? भाजपाको कार्यालयमा जान्छन् यिनीहरू। अस्ति हाम्रो देशको प्रधानमन्त्री पनि भाजपाको कार्यालयमा जानुभयो। ल भन्नुहोस् त, देशको प्रधानमन्त्री कुनै देशमा देख्नु भएको छ? अब त हामी नेपाली, यो देश नेपाल हो कि भारतको एउटा स्टेट हो जस्तो भइसक्यो के। किन देशको प्रधानमन्त्री नै भाजपाको कार्यालयमा जाने भने त शेरबहादुर भाजपाको कार्यकर्ता भयो नि त। देशका पूर्व प्रधानमन्त्री प्रचण्डजी पनि भाजपाको कार्यालयमा जानुभयो। त्यहाँ कार्यालयमा गएर पनि मोदीजीसँग भेट भएन। अब सम्झिनुहोस् त, यस्तो अवस्था देशको हुँदाखेरि अझ तपाईँहरू भन्नुहुन्छ उहाँ नै ठिक हो, उहाँ नै बेस्ट हो भनेको नि त भोट हाल्दैछन्। सिक्किममा पनि यस्तै गरी भोट हालेका थिए, श्रीलङ्का पनि यस्तै थियो। राजापाक्षीहरूलाई पनि जनताले भोट नहाले होइन, भोटै हालेर जिताएका उनीहरू आफै त भए होइनन् नि त। उहाँले भोट हाले, अहिले त्यसको दशा भोगिराखेका छ। हामी अहिले पनि यिनीहरूलाई अगाडि बढाइरहेको छौँ, हामीले त्यसको दशा भोग्छौँ भोलि। ठिक छ, तपाईँहरू अगाडि भिजन ल्याउनुहोस्। ज्ञानजी, अहिले नागरिकता विधेयकको विषयमा पनि तपाईँले हामीलाई जानकारी गराउनुभयो। देश बनाउने भिजन ल्याउनुहोस्। तपाईँलाई त धेरै युवाहरूले मन पनि पराएकै छ होइन। जस्तो अहिले मेरो हेर्नुहोस्, मेरो भिजन चाहिँ ल्याउनुहोस्, भाषणले मात्र हुँदैन ज्ञानजी, हैन? एउटा कुरा सुन्नुहोस्, नेपाली जनता वाक्क भइसक्यो। एउटा कुरो के हो भने मैले भाषण गरेका छैन आज। मैले समग्र पार्टीकै कुरा गर्छु, पार्टीको कुरामा कांग्रेस माओवादी सबैको यही समस्या। मेरो हकमा मैले भाषण गरे मात्रै छैन। जब अभियान हुँदाखेरि काम गरियो, पार्टीमा आउँदाखेरि अहिले 3वटा काम गरेका छु मैले तत्काल। पहिलो, पेट्रोलियम पदार्थ मूल्य विरुद्धमा आन्दोलन गरिएन क्या, जो परम्परागत आन्दोलन, त्यही पेट्रोलियम पदार्थको विरुद्धमा आन्दोलन गर्ने अनि त्यही पेट्रोल लगेर आगोमा हालेर जलाउने किसिमको आन्दोलन गरिँदैन। कस्तो आन्दोलन गरियो? स्पष्ट कारण देऊ। 65 रुपियाँ कर लाग्यो भन्ने कुरा त बाहिर आयो नि। त्यसैको आधारमा टेकेर सरकारले भोलिपल्ट पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटायो। सुशासनका लागि त्यसपछि हामीले सर्वोच्च अदालतको, बार काउन्सिल, न्याय परिषदमा मुद्दा दर्ता गऱ्यौँ।
त्यसैका आधारमा निलम्बन गर्यो भोलिपल्ट अडियोकाण्ड गर्नेहरूलाई। त्यसपछि हामी अर्थमन्त्री जनार्दन शर्माले जुन अहिले काण्ड मचाएर व्यापारीहरूलाई सीमित व्यापारीलाई फाइदाको लागि देशलाई राष्ट्रघात गर्नुभएको छ तिनका विरुद्धमा गयौँ तर मुद्दा दर्ता लगेन। त्यसपछि मैले समग्र जुम्लाका लागि बिजुली थिएन, सुतेर बसेको थिएँ। भारतमा बिजुली बेच्यौँ भनेर खुसी भएको थिएँ तर आफ्नै देशमा बिजुली पुर्याइएको थिएन। भर्खर टेन्डर आएर भएको छ 33 केबी विद्युतीय प्रसारण लाइनका लागि। अनि सबै त मैले गर्न सक्दिनँ नि, मैले जति सक्छु त्यति गर्ने हो। अब भोलि कस्तो किसिमको नेपाल बनाउँछौँ भने चाहिँ हामीलाई नेपाल जस्तै बनाउँछौँ। हामी कस्तो बनाउँछौँ? नेपालको जडीबुटी बेच्ने पाउने समृद्ध हुनु पर्यो, विकास हुनु पर्यो। विकास भनेको एउटा कुरो सुन्नु, विकास भनेको सिर्फ डोजर लगाएर सडक बनाउनु विकास होइन नि, बाटो पुग्नुपर्छ। तर हाम्रो जियोग्राफिकल कस्तो छ त, हाम्रो भौगोलिक बनावट कस्तो छ? आज तपाईँ कालीकोटमा जानुभएको छ, जुम्लाको विकट छ नि। त्यहाँ तपाईँले जुम्लालाई विकट भन्छ, जुम्ला विकट हो? तपाईँले जुम्लाको भौगोलिक अध्ययन गर्नुभएको छ कसैले? छैन। जुम्ला जस्तो उर्वर भूमि नेपालको कहीँ पनि छैन। जुम्ला जस्तो जडीबुटी हुने एसियाको सबभन्दा बढी जडीबुटी हुने ठाउँ त्यही पछाडि परिरहेछ हो। किनकि हाम्रो सोच नराम्रो। जस्तो बाटो बनाएछन् त्यहाँ, कस्तो थाहा छ? तिला नदीको छालै बाटो लैदिए भए 4 लेनको बाटो बनाउन सकिन्थ्यो। पुरा नाङमा मान्माबाट घुमाएर माथि टप डाँडामा लगाएका छन्। त्यहाँबाट टायर खस्यो भने पनि, तल नदीमा खस्यो भने त्यो टायर पनि सधैँ पाइँदैन। त्यहाँ हजारौँ मान्छेको हत्या भयो। त्यो कस्तो विज्ञान होला, त्यो कस्तो गणित होला, त्यो कस्तो इन्जिनियरिङ होला? आज घरमा डोजर आनेका छन्, पहिरो गएको छ। यी सबै कुरालाई कन्ट्रोल गर्नका लागि सिस्टम ल्याउनुपर्छ, नीति परिवर्तन हुनुपर्छ, विधि परिवर्तन हुनुपर्छ, राज्य व्यवस्थाका कानुन तर्जुमा परिवर्तन हुनुपर्छ। बल्ल देश सही बाटोमा जान्छ। यसका लागि हामीले नीति ल्याएका छौँ, योजना ल्याएका छौँ। तपाईँ सोध्नुहोस् न कस्तो किसिमको शिक्षा ल्याउनु भएको छ ज्ञानेन्द्रजी भने सोध्नुहोस्, म जवाब दिन तयार छु। ज्ञानेन्द्रजी तपाईँको स्वास्थ्य नीति कस्तो छ भन्नुहोस्, हामी जवाब दिन तयार छौँ। ज्ञानेन्द्रजी तपाईँको एजुकेसन पोलिसी कस्तो छ भन्नुहोस्, ज्ञानेन्द्रजी तपाईँको परराष्ट्र नीति कस्तो छ भन्नुहोस्, ज्ञानेन्द्रजी तपाईँको नेपालको विकास गर्ने आर्थिक नीति कस्तो छ भन्नुहोस्, हामी बताउनुहोस्, तयार छौँ। तर तपाईँ पत्रकारहरूले कहिले पनि त्यो सोध्नुहुन्न। विवाद के छ त्यही कुरा सोध्ने हो पत्रकारले। म त बारम्बार आजको इन्टरभ्यूमा मैले योजना मात्रै बढी फोकस गरेको छु ज्ञानेन्द्रजी। जस्तै तपाईँले सिधै भन्नु परराष्ट्र नीति राष्ट्रले कस्तो चाहन्छ, अर्थात् तपाईँको पार्टीले तपाईँले कस्तो पोइन्टमा गयो भने त अब धेरै पोइन्टमा हामी त्यो दिन तयार छौँ। होइन, ठिक छ, ओके, कुनै दिन त्यो पोइन्टमा पनि गरौँला। तर आज मैले समग्रमा मैले भिजनमै बढी मैले फोकस भइरहेको छु। अब तपाईँको भावी योजना के छ? अब आगामी निर्वाचनमा तपाईँ कहाँबाट थ्रो? म आगामी निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 वा जुम्लाबाट चुनाव लड्ने करिब घोषणाको नजिक पुगेका छौँ। अहिले तयारी भइराखेको छ। केही टेक्निकल 10 गतेभित्र घोषणा गर्ने भनेका थियौँ, तर केही अलिकति टेक्निकल समस्या पनि आएको छ र अन्य क्षेत्रबाट पनि आएको छ। जस्तो कैलालीबाट पनि चुनाव लड भनेर हैरान भइरहेछ त्यहाँको नेता कार्यकर्ता सबैहरूले। त्यो भए हुनाले अलिकति अब 2-4 दिन अलिकति पछाडिबाट घोषणा नै गर्छौँ। घोषणा कार्यक्रममा हामी कस्तो किसिमको जुम्ला बनाउँछौँ, अर्थात् कस्तो किसिमको मेरो निर्वाचन क्षेत्र बन्छ, मेरो निर्वाचन क्षेत्रमा के पाइन्छ, मेरो निर्वाचन क्षेत्रलाई कसरी तपाईँको विकासमा ल्याउन सकिन्छ। मैले सदनमा बोलेर मात्र हुँदैन, त्यहाँको आर्थिक नीति के हो, त्यहाँको शिक्षा नीति के हो, त्यहाँको स्थानीय स्रोत के हो, ती सबै कुरालाई कसरी कन्भर्ट गरेर कसरी तपाईँको रोजगारी दिने भनेको घरमा गएर पैसा दिएर त हुँदैन नि त, रोजगारी क्रिएसन गराउने हो। त्यो किसिमका नीतिका साथ हामी आउँछौँ। के काठमाडौँको के अरे 2 नम्बर वा मेरो गृह जिल्ला जुम्ला। तर कतिपयले भन्दैछन् ज्ञानेन्द्र शाहीले चितवनबाट प्रचण्डको विरुद्धमा निर्वाचनमा लड्नुपर्छ भन्दैछन्। यसमा तपाईँको विचार के छ? उहाँहरूको राम्रो राय हो, राम्रो सुझाव हो। तर एउटा मुख्य विषयवस्तु के हो भने आज म जुम्ले हो। तपाईँलाई कहिलेकाहीँ लाग्छ होला मलाई कति हेपेर बोल्या भन्छन्, पाखे भन्छ। जुम्लामा हो, जुम्लाको भोलि तपाईँ शासन सत्तामा जानु विकास गरेर भइहाल्यो नि। एउटा कुरा सुन्नु न, भन्छन् क्या त्यो एउटा पिन्च हुन्छ क्या। तपाईँलाई तपाईँको जन्मभूमि प्यारो हुन्छ, मलाई मेरो जन्मभूमि सबभन्दा पहिला प्यारो हाम्रो देश नेपाल हो। हामी सबैको नेपाली। आज पूर्वको मान्छे पनि, आज पूर्वको इलामको मान्छे, पश्चिम जुम्लाको मान्छे, आज हामी दाइ भाइभन्दा राम्रो सम्बन्ध छ, किन? नेपाली भएकै कारणले। तर पनि त्यहाँ जहाँ जन्मियो आफ्नो जन्मभूमि यस्तो बनाउँछु भन्ने जुन भिजनका साथ हुन्छ। र अनि अर्को जुम्लामा आजका दिनसम्म 2015 सालदेखि निर्वाचन भयो, आजका दिनसम्म केन्द्रीय नेतृत्व कहिले पनि आएन। तपाईँले अहिले पनि भनेर तपाईँले भन्न सक्नुहुन्न जुम्लाका नेताहरू को छन् भनेर, तर तपाईँले डडेलधुराका नेता को छन् भनेर भन्न सक्नुहुन्छ, झापाका नेता को छन् भनेर तपाईँले भन्न सक्नुहुन्छ।
औँलामै गर्न सक्नुहुन्छ कि अछाममा को छ भने भीमरावल छ भन्नुहुन्छ। ठिक छ भने तपाईँ तर चितवनमा लड्नुहुन्छ। मेरो जुम्लामा के छ? ज्ञानेन्द्रजी, तपाईँ चितवनमा एकछिन लड्नुहुन्छ। सुन्नु न, मेरो जुम्लामा को छ तपाईँ भन्न सक्नुहुन्छ? म सोधु? किनकि नेपालका 99% नागरिकमा जुम्लाका नेताहरू को छन् थाहा पनि छैन। किनकि हाम्रो जुम्लाबाट प्रतिनिधित्व गर्ने मेरा दाजुभाइ दिदीबहिनीहरूले राष्ट्रिय तपाईँको त्यो किसिमको अट्याचमेन्ट छ, हामी नेपालीको पनि छ। जुम्ला कस्तो ठाउँ हो जस्तो अहिले भन्नुभयो नि, मलाई अलिकति कुरा गरेँ किनभने आएको हुनाले दुर्गम मान्छन्। यहाँबाट आमा जुम्लीले पनि खाना खान पाउँछ भन्छन् क्या। मलाई अचम्म लाग्छ, जहाँ मार्सेधान फल्छ, जहाँ विश्वको उत्कृष्ट तपाईँको जडीबुटी हुन्छ, जहाँ तपाईँको आइसकेपछि मकैहरू हुन्छ, जहाँ आलु उत्पादन हुन्छ, यति आलु उत्पादन हुन्छ कि हामीले कन्ट्रोल पनि गर्न, फर्सी यति उत्पादन नगर, त्यस्तो ठाउँ आमा भन्छौँ कि हामीलाई अचम्म लाग्छ। किनकि हामीले जुम्लालाई चिनाउन नसकेको, जुम्लालाई पहिचान गर्न। आज तपाईँले र मैले बोल्ने भाषा कहाँको थाहा छ? त्यही जुम्लाको सिजाबाट आएको भाषा हो, सिजा। तर आज त्यो सिजा हेपिएको नजरले हेरेर छ। जुम्ला अब हेपिने नजरले होइन, जुम्ला अब नेतृत्व गर्ने नजरले। भनेपछि ज्ञानेन्द्र शाहीको आगामी निर्वाचनमा उम्मेदवारी जुम्लाबाट हुन्छ भनेर झन्डै बुझे भयो। अब सम्भवतः मेरो त्यहाँ छ, तर काठमाडौँबाट पनि चुनाव लड भनिराखेका छन्। तर म घोषणामा बताउँछु, किनभने यति सुन्दर ठाउँ हुँदा पनि आज हामी जुम्लाका जनताले त हेर्नुहोस् है, मैले सामान्य कुरा गरेँ, बोजो बेचे पनि अरबपति बन्न सक्छ जुम्लामा, तितेपाती बेचे पनि बन्न सक्छ, बिराल गानु बेचे पनि हुन्छ। तपाईँ घाँस काट्न खेतमा जानुहुन्छ नि, जुम्लामा जडीबुटी हुन्छ खेतमा, त्यस्तो ठाउँमा हाम्रो। तपाईँको कयार भन्छ, तपाईँले झार भन्छ। तपाईँको मकैको बारीमा तपाईँ झार उखेल्न जानुभयो भने त रन्नाउले भन्ने हुन्छ झार, जो निकालेर फालिन्छ। यहाँ काठमाडौँमा आएर रन्नाउले भनेको त 1.5 लाख रुपियाँको क्विन्टल रहेछ। जुम्लाको हरेक पात पतिङ्कर के छ आज जडीबुटी छ। ढटेलो भन्नुहुन्छ, हामी फालिदिन्छौँ ढटेलो। काँडा ज्यादा भयो भने काटेर ट्याक गरेर त्यो बार हालिदिन्छ क्या जुम्लामा। त्यो ढटेलोको तेल 2100 रुपियाँ लिटर छ काठमाडौँ। अनि आरू, त्यो ओखरे आरू, चुली आरू, चामा आरू भन्ने आरूको 12-13 परिकार हुन्छ जुम्लामा। त्यो आरूभित्रको जो बिया हुन्छ त्यसको तेल अहिले काठमाडौँमा 2700 रुपियाँ लिटर छ। त्यो जुम्लामा जति पनि पाइन्छ। ल भन्नुहोस् त। अनि अर्को एउटा म विषयवस्तु भन्छ, तपाईँ ओखर भन्नुहुन्छ, जुम्लामा ओखरको जङ्गल हुन्छ भने त प्राकृतिक स्रोतले त संसारको स्वर्गभूमि रहेछ नि। तर आज तपाईँले अहिले भन्नु भने विकट, आज अर्को मान्छेले भन्छ विकट। म एकपटक के चाहन्छु भने जुम्ला विकट होइन, जुम्ला दुर्गम होइन, जुम्ला शुभम। यसलाई एकपटक सिनाउनु छ जुम्लालाई भनेर मेरो उम्मेदवारी सम्भवतः त्यसका लागि पनि हुनेछ भन्ने मेरो बुझाइ छ। भनेपछि चितवनमा तपाईँ जानुहुन्न प्रचण्डको विरुद्ध? होइन, त्यो जाने नजाने भन्ने होइन के अरे, पार्टीले खटाए जाने भन्ने कुरा रहन्छ। प्रचण्डसँगै पौँठेजोरी खेल्नुपर्छ, प्रचण्डसँगै आक्रमण भयो नि त चितवनमा। आक्रमण भएको होइन पनि भन्दिनँ नि, म माथि भएको हो। त्यसको रियलाइज त उहाँलाई पाप लाग्ला नि त। भोलि भगवान् छन् नि माथि, उहाँको बारेमा फैसला गर्ने म को हो र? तपाईँको फैसला मलाई गर्ने तपाईँ को हो र? भगवान् छन्। हामी त धर्म कर्म र आस्था भन्ने मान्छे हो, हामी नास्तिक होइनौँ। भगवान् छन्, भगवान्ले त्यसो सजाय दिन्छन्। सायद सजाय दिइ पनि राखेका छन्, त्यो दुनियाँ जगतलाई थाहा छ। अझै सजाय पाउँदै जान्छ। पाप यही जुनीमा देख्नुपर्छ र कि अर्को जुनी लाग्दैन। भनेपछि प्रचण्डको विरुद्ध चाहिँ ज्ञानेन्द्र शाहीको उम्मेदवारी हुँदैन? त्यो अहिले भन्न सकिँदैन, त्यो हाम्रो तयारी नै छ। त्यो सम्भावना छ कि छैन भन्नुहोस् न? हाम्रो सम्भावना हुने नहुने भन्ने कुरै छैन नि। सम्भावना अहिले मैले घोषणा गरेको छैन, घोषणा नगर्दासम्म त्यसको सम्भावना रहने नरहने भन्ने नै छैन। अब भोलि लड्न पनि सकिन्छ, नलड्न पनि सकिन्छ। अहिले नै चुनाव घोषणा गरे पनि छैन। तर सम्भवतः मैले चाहिँ मेरो गृह जिल्ला जुम्ला, त्यहाँको जनताले चुनावमा भोट हालेर जिताउलान् हराउलान् त्यसमा पनि मलाई मतलब हुँदैन रहेछ क्या। एउटा सेन्टिमेन्टल जोडिँदो रहेछ होइन। त्यहाँबाट चुनाव लडियो मानव उदाहरणको लागि, हारियो भने पनि आनन्दले हाँसी हाँसी हारिन्छ क्या। जुम्लाका दाजुभाइहरूले तपाईँको नजा ज्ञानेन्द्र त विकासै गर्नु पर्दैन तैँले अब भने म कहिलेकाहीँ सम्झिन्छु। जुम्लाका सांसद त्यत्रो भाषण सबै भाषण है, नेपाल विद्युत प्राधिकरणले कुरा पनि नसुन्ने क्या। त्यो पीडा हुँदो रहेछ क्या मनमा। कुलमान घिसिङज्यूले के गरिदिनु भने हाम्रो जुम्लाको सांसदलाई भेट्दिनु भएन, बाजा गाजा लगेर जानुभयो, मतलब पनि गरिदिनु भएन कि माथिबाट फोन आयो नआइजा भनिदिनु। मैले एकछिन के गरेँ जुम्लामा भनेपछि उहाँ त स्वाटै सबै काम छोडेर ल हजुर गरौँ। त्यो अहिलेको ऊर्जा मन्त्री पम्फा भूषाल हुनुहुन्छ, उहाँ माओवादीबाटै हुनुहुन्छ। अनि हाम्रा सांसद पनि माओवादीबाटै छन्। तर उहाँ सांसद र मन्त्री बिच भेट पनि हुँदैन क्या। तर हामीले 1 सेकेन्डमा 1 हप्तामा 33 केबीको लाइन अस्तिबाट ठ्याक्कै हालिदिएका छौँ।
किनभने पिछडित वर्ग पिछडित भनेर हेप्ने होइन, पिछडित वर्गको मान्छेले पनि यो देशमा विकास गर्न सक्छ भन्ने देखाउनु छ जुम्लाले। हुन्छ ज्ञानजी, यो विकासको योजनाको बारेमा चाहिँ तपाईँसँग पछि पनि म बहस गर्नेछु। विषयगत रूपमै हामी डेप्थमै कुराकानी गरौँला, किनभने संसारमा 2+2 जोड्दा 4 हुन्छ। बिना प्लान बिना योजना चर्का भाषणले मात्रै संसार बनेका छैनन्, योजनाले नै बनेका छन्, इच्छा शक्तिले नै बनेका छन्, संसार बनेका छन्। सबै चिज यो आजसम्म जति उपलब्धि भएको छन्, त्यसैले गर्दाखेरि तपाईँहरू पनि यसमा लाग्नु होला। बेस्ट अफ लक भन्छु म, राम्रोसँग लाग्नुहोस्। अहिलेको विकृति विसङ्गतिलाई चाहिँ तोड्ने हिसाबले नै लाग्नुहोस्। जनताले समग्रमा चाहिँ विकास, समृद्धि, हाम्रो अपनत्व, हाम्रो जुन एउटा हुन्छ नि मौलिकपन र हामीसँग भएका नेचुरल रिसोर्सेसहरूको चाहिँ नै भ्यालु चाहिँ विश्वभरि जानु पर्यो भन्ने कुरा चाहिँ आम नेपालीले चाहेका छन्। अझ विदेशमा बस्नेहरूलाई त 90% जति चाहे अमेरिकामा बस्छन् या युरोपमा पिँढैमा छन् भनिन्छ के, तनावमै हुन्छन्। 90% जति नेपाली, उनीहरू पनि बरु नेपाल फर्किने वातावरण होस् न, हाम्रो मुलुक एउटा गर्व गर्न लागेको होस्, हाम्रो मुलुकबाट विश्वले सिक्न सकोस् होइन, त्यो हामी कामना गर्छौँ। तपाईँहरू जस्ता मान्छे हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा, तपाईँहरू त युवा हो। हुन त नेपालमा 70 वर्ष नआएकोलाई पनि युवा भनिन्छन्, 80 वर्षका पनि युवा भनिन्छन्। अर्को समस्या छ हेर्नुहोस्, जे होस् होइन। कहिलेकाहीँ अचम्म लाग्छ, मेरो सङ्घीयहरू, मेरो उमेर ब्याजीहरू आज पनि इकाइ कमिटीमै छन्। धेरै प्राय विद्यार्थी सङ्गठनको उहाँहरूको पार्टीको इकाइ कमिटी कता कता हुँदो रहेछन् क्या। युवालाई देश दिनुपर्छ भनेपछि युवामा एक किसिमको नयाँ सोच पक्कै हुन्छ। आज ममा जुन सोच छ, मभन्दा पछाडि आएका 20 वर्षका भाइहरूमा मभन्दा राम्रो सोच हुन्छ क्या अवश्य। मैले हिजो मोबाइल चलाउनका लागि सिक्नु पर्थ्यो, आज 12-13 वर्षको भाइले मोबाइल चलाउनका लागि सिक्नु पर्दैन क्या। किनभने युवा जहिले पनि नयाँ सोचका साथ जाने हो। युवा नेतृत्वलाई अगाडि बढायौँ भने मुलुक पनि साँच्चै अगाडि बढ्छ। अवश्य पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, अन्तरङ्ग कुराकानी भयो आज। यहाँलाई धेरै धेरै हस्, धन्यवाद, नमस्कार।